मानिजीले भन्नुभयो भेटघाट मात्र होइन कि यसलाई प्रोडक्टिभ बनाउने हाम्रो उद्देश्य भएको हुनाले नेपालका राजनीतिक दलहरू सधैँ अब्बल छन्। त्यसका धेरै उदाहरण छ, चाहे राजनीतिक विपत्तिमा परेको बेला होस् चाहे प्राकृतिक विपत्तिमा परेको बेला होस्, नेपालको एउटा विशिष्ट पहिचान छ राजनीतिक दलहरू राजनीतिक आस्था विश्वास आग्रह पूर्वाग्रह भन्दा धेरै माथि उठेर एक ठाउँमा उभिएका निकै ठाउँहरू छन्। त्यसमध्येको महत्त्वपूर्ण ठाउँ नै विपद हो, अप्ठ्यारो पर्दाको समय हो। यसलाई एकीकृत रूपमा हाम्रो सबैको क्षमतालाई राष्ट्रिय क्षमताको रूपमा लिएर गएर एक ठाउँमा उभिने ठाउँ बनाउन सकिन्छ कि, विशेष गरेर विपद व्यवस्थापनलाई चुस्त बनाउन सकिन्छ कि, विपदमा पर्दा नागरिकको जीवनको रक्षा गर्नका लागि आवश्यक पर्ने सम्पूर्ण एफोर्ट राज्यले पनि लगाउने र विभिन्न सरकारवाला निकायहरूसँग छलफल गर्दै सबैको कमन स्ट्रेन्थलाई परिचालन गर्न सक्ने, त्यसलाई व्यवस्थापन गर्न सक्ने एउटा अवधारणा लिएर जाउँ भनेर मन्त्रालय विगत एक महिनादेखि लगभग डेढ महिनादेखि निरन्तर प्रयासरत छ र त्यो प्रयासका केही कामहरू अगाडि बढिसकेका छन्। जसको कि हामीले एउटा संयन्त्र निर्माण गरेका छौँ जसले 24 घन्टा काम गर्न सुरु गरेको छ, अथोरिटी प्राप्त गर्न सुरु गरेको छ, हामीले निर्णय गर्न सक्ने क्षमता सहितको एउटा बडी पनि बनाएका छौँ। ती यिनै छलफलहरू छलफल गर्दै काम गर्दै जाने सिलसिलामा भएका केही प्रगतिहरू हुन् जसलाई मैले हिजो सम्मानित सदनमा पनि केही जानकारी गराएँ। अहिले आज चाहिँ सम्पूर्ण राजनीतिक दलहरूसँग बसेर छलफल गर्नुको एउटा उद्देश्य के भने नेपालका राजनीतिक दलहरूसँग जसको लामो इतिहास पनि भएका राजनीतिक दलहरू हुन्छ उहाँहरूसँग विपदका अनुभवहरू छन्, विशेष गरेर भोलिन्टियर मोबिलाइजेसन गर्न सक्ने क्षमता छ, त्यो एउटा ठुलो देशभरिको संयन्त्र छ र एकै सूचनामा त्यो संयन्त्र तत्काल परिचालन गर्न सक्ने त्यो एउटा प्रणाली पनि छ र कयौँ पुराना राजनीतिक दलसँग र त्यो अनुभव पनि छ। नयाँ राजनीतिक दलहरूले पनि त्यस्ता अभ्यासहरू सुरु गरेका छन्, थोरै सङ्ख्यामा भए पनि काहीँ न काहीँ कुनै न कुनै ढङ्गले त्यो अभ्यास सुरु भएको छ र फेरि नेपाल राजनीतिक दल सम्बन्धी अहिले पनि राजनीतिक दलहरूले चाहिँ विपदमा चाहिँ नि कुन भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा पनि स्पष्ट दिशानिर्देश गरिसकेको यो परिप्रेक्ष्यमा यो यसरी सफल गरेर यहाँबाट आएको सुझावले हाम्रो योजनालाई समृद्ध बनाउन सक्छ भन्ने उद्देश्यसहित आजको छलफल राखिएको। उत्साहपूर्ण ढङ्गले यहाँहरूले जसरी आफ्ना विचारहरू आफ्ना अनुभवहरू आफ्ना गतिविधिहरू सबै कुरा आज यहाँ बाँड्नुभयो यसका लागि म सबैभन्दा पहिला सम्पूर्ण राजनीतिक दलहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यहाँ उठेका केही कुराहरूलाई म जोड्न चाहन्छु जसलाई आज हामी यी चिजहरूमा सहमत हुन सक्छौँ कि सक्दैनौँ भन्ने एउटा प्रस्तावका रूपमा पनि केही कुराहरू म राख्न चाहन्छु। सबभन्दा पहिला सम्पूर्ण राजनीतिक दलहरूलाई एउटा प्रस्ताव म के राख्न चाहन्छु भने आउँदै गरेको मनसुनजन्य विपदका लागि गृह मन्त्रालयले भोलिन्टियरका रूपमा तपाईँको राजनीतिक दलबाट कति सङ्ख्यामा साथीहरूको अपेक्षा गर्न सक्छ होला, ती सङ्ख्यामा भएका साथीहरूमध्ये कति साथीहरू चाहिँ अलिकति यो राहत उद्धारमा अनुभव भएका अलिकति ट्रेन्ड हुनुहुन्छ होला भन्ने कुराको सानो डिटेल हामीले प्राप्त गर्न सक्यौँ भने त्यो आज सार्वजनिक गर्ने कुरा पनि होइन, त्यो सार्वजनिक हुने कुरा पनि होइन, त्यो चाहिँ मन्त्रालयलाई प्राप्त हुन सक्यो भने सकेसम्म यो महिनाको अन्त्यभन्दा अगाडि नै प्राप्त हुन सक्यो भने हामीले बनाउने योजनामा त्यसको असाध्यै ठुलो भूमिका हुन्छ। लिखित रूपमा हामीलाई त्यो प्राप्त भयो भने त्यो मन्त्रालयसँग रहन्छ, त्यो यसपटकका लागि मात्रै हुन्छ, सधैँका लागि होइन। यसपटकको मनसुन जन्य हामीले अहिले परिकल्पना गरेको समयावधि भनेको अब असोज 19 लागि हो, असोज 19 लागि सम्पूर्ण राजनीतिक दलहरूले हामीले अपेक्षा गर्न सक्ने यहाँहरूले भन्ने रीति उपलब्ध गराउन सक्ने जनशक्तिबारे जानकारी गृह मन्त्रालयलाई दिनुभयो भने हामीले एकीकृत रूपमा गर्न खोजेको योजनाका लागि एउटा असाध्यै ठुलो मद्दत हुन जान्छ, त्यो एउटा अनुरोध गर्न चाहेँ मैले। र अर्को चाहिँ लुज फोरमको कुरा एकदमै राम्रो, नेकपा माओवादी र माओवादी केन्द्रको तर्फबाट असाध्यै महत्त्वपूर्ण कुरा आयो। यसमा वास्तवमा यो छलफलको एउटा महत्त्वपूर्ण उद्देश्य चाहिँ मेरो त्यही नै थियो कि यहाँबाट एउटा लुज फोरम जसका लागि यस्ता विपद पर्दा आपद पर्दा र कुनै पनि बेलामा यस्ता प्राकृतिक विपत्तिका बेलामा एक ठाउँमा उभिन सक्ने एउटा फोरम बनाउन सकौँ, एउटा टिम बनाउन सकौँ, जतिखेर त्यो टिमका मात्र बैठक गर्नु परोस्, कुनै अप्ठ्यारो पर्दाखेरि ल सबै राजनीतिक दलको विपदसँग सम्बन्धित साथीहरूको एउटा कार्यदल बनाउन सकौँ जहाँ सबै राजनीतिक दलहरू सदनमा उपस्थित भएका नभएका पनि जोड्न सकिन्छ, त्यसलाई सङ्कुचित पार्नुपर्ने खासै त्यस्तो आवश्यकता छैन, त्यो सल्लाह गरौँ। र आजकै यो छलफलबाट यो निर्णय गर्ने प्रस्ताव गर्न चाहन्छु कि यसलाई थोरै औपचारिकता दिने प्रक्रियाको सुरुवात गरौँ, यसको अहिलेका लागि समन्वय
गृह सचिवज्यूले गर्नुहुनेछ सबैसँग समन्वय गरेर र यसै पटकबाट नि एउटा लुज फोरम बनाऊ सबै राजनीतिक दलहरूको विपदसँग सम्बन्धित फोरम बनाऊ त्यो कस्तो बनाउने त्यसको कार्यविधि कसरी बनाउने त्यसमा कसरी लिएर जाने भन्ने कुराको छलफल अहिले हामी काम गर्दै जाँदा सँगसँगै गरौँ किनभने यसपटकको विपद व्यवस्थापनको काममा यहाँहरूको साथ सहयोग लिएरै जाने हामीले विचार गरेको हुनाले यसै पटक नै त्यसलाई मूर्त रूप दिउँ र त्यो एउटा प्रस्ताव पनि म यहाँहरूलाई राख्न चाहन्छु त्यसबाहेक यहाँ उठेका महत्त्वपूर्ण कुराहरू चाहिँ छन् जति कतिपय अवस्थामा पुराना विपदका बेलामा भएका रकम निकासा नभएको राहत नपाएका विषयहरू पनि आएका छन् यहाँबाट के जानकारी गर्न चाहन्छु भने अहिले भर्खरै मैले आफ्नो कार्यकाल सम्हालेदेखि कार्यविधिमा हामीले निकै काम गऱ्यौँ र एउटा कार्यविधि तयार भएर पास पनि भइसकेको छ जसमा चट्याङ लागेकोदेखि लिएर हिउँ पहिरोमा अप्ठ्यारो परेकोदेखि लिएर कुन आग लागि लगायत विपदमा के गर्ने भर्खरै आग लागि हुँदाखेरि तत्काल के गर्ने त्यस पछाडि आवास त एउटा अल्पकालीन आवासका लागि के गर्ने दीर्घकालीन आवासका लागि के गर्ने भन्ने कुराहरू सबै कुराहरूलाई समेटेर हामीले एउटा ऐतिहासिक कार्यविधि पनि पास गरेका छौँ त्यो पनि मैले यहाँ सबैलाई जानकारी गराएँ अब कुनै पनि विपदको घटनाहरू भइरहँदा एउटा घर जल्दा दसवटा घर जल्दा बस्ती जल्दा अथवा बाढी आउँदा एकजना मान्छे विस्थापित हुँदा गाउँै विस्थापित हुँदा के चिजहरू तत्काल के गर्ने त्यसपछि फेज वाइज कसरी जाने रकम कसरी प्राप्त गर्ने कति प्राप्त गर्ने अघि मान्यज्यूले यहाँ घरै बगाएको हुन्छ जग्गै हुँदैन उनीहरूलाई कहाँ राख्ने भन्नुभयो अहिले अर्को एउटा कार्यविधि हामीले त्यसलाई दुई भागमा लानुपर्ने भयो अर्को कार्यविधि अहिले क्याबिनेटमा पेस गर्ने पेस भइ नै सकेको छ जस्तो लाग्छ मलाई यसमा चाहिँ यो विपदमा क्षतिबाट भएका पूर्ण रूपमा भत्किएका घर निर्माणका लागि बजेट व्यवस्थापन गर्ने र विपद पश्चात जग्गा नै बाँकी नरहने व्यक्तिहरूलाई जग्गा किन्न अनुदान दिने विषयको कानुनी प्रावधान कार्यविधिलाई नै हामीले अगाडि बढाइसकेका छौँ कार्यक्रममा पुगिसकेको छ यो पनि मैले जानकारी गराएँ यस्ता कतिपय कुराहरूमा हामी नीतिगत रूपमा काम गर्ने क्रमलाई पनि निरन्तरता दिइरहेका छौँ तर कहिलेकाहीँ ती चिजहरू देखिँदैन भनिरहने सम्पन्न नभएसम्म भनिरहने अवस्था आउँदैन तर पछिल्लो दुई तिन महिना हामीले यसमा असाध्यै धेरै मेहनत गऱ्यौँ र त्यसले चाहिँ एउटा कार्यरूप लिएको छ एउटा कार्यविधि बनेको छ जसले केही सहजता प्रदान गर्छ त्यसलाई समृद्ध गर्न जाने कुरा त छँदैछ अहिले हामीले देखेको चाहिँ तिनै तहका सरकारसँगको समन्वयमा प्राधिकरणले कसरी काम गर्न सक्छ भन्ने कुरामा सबैले चासो देखाउनु भयो मलाई लाग्छ त्यसमा केही काम भएकै छ थप छुटेका कामहरूमा हामी अगाडि बढ्नेछौँ जस्तो ढाँझा फाटेका कयौँ पालिकाहरूको बारेमा हामीलाई जानकारी आएको थियो अध्ययनले ढाँझा फाटेका ठाउँहरूलाई असाध्यै गाह्रो थियो हामीले टिम पठाएर यहाँबाट यी ठाउँहरूमा ढाँझा फाटेका छन् त्यहाँ तपाईँहरूले अलि एक्स्ट्रा प्रिकसन लिनुपर्छ है भनेर हामीले बारम्बार निरन्तर यहाँबाट समन्वय संवाद हामी गरिरहेका छौँ जस्तो अत्यन्त जोखिम परेका ठाउँहरूमा एउटा पाँच पाँचजना सदस्य बनेर टिम हामीले अहिले दसवटा ठाउँ चुकाएका छौँ अहिले ती ठाउँमा उहाँहरूलाई बस्ती छोड्नुपर्छ कि उहाँहरूले आफ्ना महत्त्वपूर्ण कागजात लगायत धनमालको सुरक्षा गर्नुपर्छ कि त्यतिखेर उहाँहरूलाई कस्ता टेलिफोन नम्बरहरू चाहिन्छ कसलाई सम्पर्क गर्ने लगायतका कुराहरू अगाडि नै विपद आउनु अगाडि नै भन्ने जाने क्रमको दुई तिनवटा टेरिटोरीमा टिम यहाँबाट मोबिलाइज भइ नै सकेका छन् यो एउटा नयाँ प्रयास हामीले गरेका छौँ अब अहिले यहाँसँग छलफल गर्दा मलाई के लागिरहेको छ भने अत्यन्त जोखिममा रहेका मान्छेहरूलाई सेल्टरमा तुरन्त ल्याउनुपर्छ जस्तो लागिरहेको छ अब हामीले अहिले आज यही छलफल गर्दै जाँदा आउने आइडियाले त्यसले मद्दत के गर्यो भने जहाँ अत्यन्त जोखिमको भनेर भनिएको छ भोलि कहाँ के हुन्छ भन्ने कुरा त मान्छेले भन्न सक्ने कुरा भएन प्रकोपको कुरामा तर हामीले प्रिडिक्सन गरेका ठाउँहरूमा जोखिम भएका बस्तीहरूलाई तिमीहरूको जोखिम छ मात्र किनभने उनीहरूलाई तत्काल स्थानान्तरण गर्ने र त्यसको सेल्टरहरूको आवश्यकता जहाँ कहाँ लगेर राख्न सकिन्छ कुन ठाउँमा लगेर सुरक्षित ठाउँमा लान सकिन्छ त्यसको प्रबन्ध तुरन्त गर्नका लागि नै आजको बैठकले हामीलाई एउटा आइडिया दिएको छ म यसका लागि आवश्यक यसको विधि के हुन्छ त्यसका लागि आज नै यसमा पहल गर्छु यो तपाईँहरूसँग भएको सफलबाट प्राप्त भएको कुरा हो कुरा होइन काम गर्ने हो है तपाईँको जुम्लामा गएको कहिले गएको थियो त भन्नु 2069 साल असोज 17 गतेबाट असोज 27 गतेसम्म पानी पर्यो जुम्लामा गाउँहरू पुरै विपद अवस्थामा छन् सबका सब फाइल लिएर उहाँ हाम्रो सिओ साहबको अफिसमा थन्काएको छ काम फिटिक्क गर्ने यहाँ भाषण किन गर्नु भन्छ पैसा छैन भने छैन भन्नुहोस् कहाँबाट ल्याउनुपर्छ कसरी गर्नुपर्छ सरकार गर्छ यो कुरा म तपाईँलाई ध्यान राख्न गर्न चाहन्छु पूर्व प्रस्थापनको पूर्व तयारी गरिरहेको छु बिचरा मान्छेहरूले सडक पास भइरहेको छ उनीहरूको उद्धार गर्न सकिएको छ मैले गफ किन हाल्दा छु यो कुरा नम्बर एक नम्बर दोस्रो गृहमन्त्रीजीलाई मेरो अनुरोध के छ भने एउटा विधेयक ल्याउनुहोस्
पहिला राजा महेन्द्र ल्याउनु भएको थियो, पछि गणतन्त्रको उपसार गर्नुहुन्छ, तपाईँहरू आएपछि त्यो क्यान्सल गरिदिइहाल्नु. के हुन्थ्यो भने पहिला कुनै ठाउँमा बाढी गयो भने त्यो बाढीमा परेका मान्छेको जमिन बराबर चाहिँ तराईमा जमिन दिने सहर थियो. त्यही भएर अहिले कञ्चनपुरको पूर्णवास बनेको, टिकापुर बन्यो, धेरै ठाउँहरू त्यसरी बनाएको छ. स्वयं अहिले पनि तपाईँले उठाएर हेर्ने भने अहिले जो हाम्रो माननीय सदस्य हुनुहुन्छ नेपाल एमालेबाट, उहाँ चाहिँ तपाईँको यता धादिङको मान्छे हुनुहुन्छ, तर उहाँले चुनाव अधिकारबाट जित्नुभएको कञ्चनपुरबाट पूर्णवासबाट. उहाँको लागि सोध्दै कसरी तपाईँ त्यहाँ जानुभयो भन्दाखेरि उहाँ छ वर्षको हुनु रहेछ. धादिङमा ठुलो पहिरो आएछ, पहिरो आइसकेपछि त्यो पहिरोमा विस्थापित भएका मान्छेलाई पहाडमा विस्थापित भएका मान्छेको बराबर तराईमा जमिन दिने चलन थियो, नापेलै दिन्थ्यो. अब अहिले पनि जाने भने कोसिका बाढी पीडितहरू ढोको रहेछन्, टाढा जानु पर्दैन, सुर्खेत जानु होला, वीरेन्द्रनगरबाट कडाली ढालमा जाने बाटोपट्टि अलिक बाबिया चौर भन्ने ठाउँ छ, त्यहाँ गएर भित्र त्यसको सडकको माथि र तलपट्टि पालाले आज पनि मान्छे बसेका छन्. आज तिनका छोराछोरीहरू उहाँको परिवारहरू अहिले मान्ने भइसक्यो, उनीहरू कुनै मान्ने परिवारको मान्छे होइन भाइ. भेरी नदी र कर्णाली नदीको दोहानमा शक्तिशाली बाढी आयो भने 4 वर्ष 5 वर्ष अगाडि त्यो बाढीले उहाँको घर जमिन जग्गा सब बगाइदियो. अहिले सरकारले धेरै दियो भने 2 चामल देला एउटा पाल दिन्छ, उनीहरूको जमिन पुरै नदीले लैसक्यो. यदि छ भने पनि पुरै बालुवा छ होइन, न सरकारले अर्को जमिन दिन्छ, न एन छ, न कानुन छ. म अहिले पनि गृहमन्त्रीलाई भन्छु एउटा कानुन ल्याउँछ, हामी आँखा चिपेर पास गर्छौँ त्यो कानुन संसदमा, सबैलाई भूमिचारी गर्छौँ पार्टीभित्र. किनभने सरकारको जमिन पीडितका लागि त प्रयोग हुनु पऱ्यो नि त, त्यो एउटा सबभन्दा ठुलो समस्या छ, सँगसँगै यसलाई ल्याएर आउनु होला. अर्को कुरा चाहिँ कर्मचारीहरू चाहिँ खटिना बाध्य छ कि छैन, म त झुम्लाको मान्छे, तपाईँ कहाँ 12 पटक जति बनाइसकेर भनेको सचिवज्यूलाई कामै नगर्ने कर्मचारीलाई थन्काएर राखिदिनु भएको छ जिल्ला, के गर्ने कर्मचारी उठाएर तपाईँ एउटा हट भन्न पनि मिल्दैन, कामै गर्दैन. अहिले त के भएको छ भने हाम्रो प्रणाली त यहाँ कोही कर्मचारी कारवाही पऱ्यो भने चाहिँ त्यसलाई चाहिँ प्रणाली सर्वा गर्ने, जसलाई चाहिँ मुगु सर्वा गर्नु तपाईँहरू. म आज पनि भन्छु यो काम चाहिँ गर्नु बन्द गर्नुहोस्, तपाईँलाई बोलिने भाषा पनि कर्णाली त्यहाँ भाषा गौरव गर्नुपर्छ भाषामा है. त्यो भएको हुनाले अहिले पनि त्यस्तै भएको छ. अब यसो हेऱ्यो मन्दारले पनि को कर्मचारी काम लाग्दैन, यसो सहसचिवमा कोही सर्व लास्ट घर जाने बेला भए मान्छे छन् भएर त्यहीँ थाम्दैन, यसो हेऱ्यो कोही काम गर्दैन कहीँ कारवाही गरे मान्छे छन् त्यो छानेर कर्णाली पठाइदिए. अब कर्णालीमा तपाईँहरूको अब हामी चाहिँ कस्तो ठाउँमा छौँ भने गृहमन्त्रीहरू, हाम्रो भूगोल टोटल नेपालको भूगोलभन्दा फरक पाटो छ. तपाईँहरू यहाँ बाढी पहिरोको कुरा गर्नुहुन्छ, हामी कहाँ हिउँ पहिरो आउँछ. अहिले पनि यही आर्थिक वर्षमा अघिल्लो पटक पनि हिजो मात्रै तपाईँहरूले पूर्व तयारीको छलफल गरिराख्नु भएको छ, तपाईँले मन्त्रालयले काम नगरेर 4 जना मान्छेको मृत्यु भइसकेको छ. मुख यासा घुम्न टिप्न जाने मान्छेलाई लेख लाग्यो, तपाईँको मन्त्रालयमा कतिपल्ट फोन आयो होला, तपाईँको गृह सचिवलाई कतिपल्ट फोन आयो होला, हेर्नु एकछिन. मेरै अगाडि मुनको सांसदले पनि फोन गर्नुभएको थियो तपाईँलाई, एउटा हेलिकप्टर पठाइदिनु, लेक लाग्यो, मान्छेहरू तल आउँदा 7 दिन लाग्छ, मुनको गङ्गरी सदरमुकाम आउन हिँडेर 7-8 दिन लाग्छ, त्यति टाढा हुन्छ, तिब्बतको बोर्डर नदी नजिक लाग्छ टिप्ने ठाउँ. त्यहाँ लेक लागेर 2 जना मान्छे मरिसकेका थिए, तपाईँलाई फोन गर्दासम्म थियो 2 जना मान्छे जीवितै थिए, किनभने अक्सिजनको अभाव भयो. तर पहिलोको गृहमन्त्री नारायण गाईले पनि पठाइराख्नु भएको थियो, मैले सकेन भने उहाँहरू मेरो पार्टी गएन, मैले राम्रो गर्नु हुँदैन भन्ने होइन, नारायण गाईजीसँग मैले नै कुरा गरेर दुईपटक हेरेर उद्धार पठाएको छु. तर अस्ति पनि मैले उद्धारको कुरा गरेँ, तपाईँहरूको कहीँबाट पनि उद्धार हुँदैन, पैसा छैन भने पैसा छैन भन्नु, हामी सरकारलाई पहल गर्छौँ कि बजेट त्यहाँ राखौँ भन्ने. अब अस्ति पनि हामीले एकजना जुम्लाको मान्छे मुरुमा एकजना मान्छे बारिसक्नु हो, पातारासीको मान्छे एकजना मान्छेको हेलिकप्टरका लागि, अब यासा गुम्बा टिप्न गएको गाउँ किसानसँग हेलिकप्टर चढ्ने पैसा हुन्छ, तर पनि कहाँ कहाँबाट गएर 11.5 लाख रुपियाँ तिरेर हेलिकप्टर पठाएर त्यो पनि सुरुको दिन तपाईँको पर्मिसन लिन कति गाह्रो छ एकछिन सोध्नुहोस् त, कति गाह्रो छ एकछिन पर्मिसन लिँदै 2.5-3 घन्टा गयो, कहाँको पर्मिसन, कताको पर्मिसन, कताको पर्मिसन, अनि बल्ल हेलिकप्टर पुऱ्याएको हावाको चापका कारणले बस्न सकेन.
फेरि हेलिकप्टर ल्याएर हामीले कहाँ गऱ्यौँ, मुगुमा बसाल्यौँ, मुगुबाट बेलुकाहरू सुर्खेत झार्यौँ, भोलिपल्ट बिहानपल्ट गएर त्यो मान्छेहरू उद्धार गरेर अहिले पादराशी जुम्लामा ल्याइराखेका छौँ। अब हिजो पनि त्यस्तो भइराखेको थियो। भएर म अवगत गर्न चाहन्छु भने ठुलो के गर्नु पर्दैन, कर्मचारीलाई निर्देशन गजबले दिनुहोस्, जसले काम गर्दैन तानेर त राखिदियो, त्यो अधिकार छ किनभनेसँग त्यो भएको हुनाले त्यसरी जानुहोस्। र अर्को कुरा, अब हामी कहाँ चाहिँ समस्या के छ भने पूर्व तयारी त हामी गरिरहेछौँ, तर पहिलाका तयारीका मान्छेको अवस्था के छ? हामी तत्काल मान्छे बचाउँला, हामी खटिराखेका छौँ, हिजो अस्ति आज जुनसुकै ठाउँबाट गरिराखेका छौँ होइन, तर पछाडि के गर्ने? मानव उदाहरणका लागि अब भोलि तपाईँको बाढी जाला, अहिले मनसुन खराब छ भन्ने कुरा त मैले भन्दा पनि यहाँको विज्ञहरूले भन्नु होला, मनसुन खराब हुँदै आइसक्यो भन्ने कुरा त मौसम विभागले दिइराखेको छ पछिल्लो पटक। सायद हाम्रो एक दुई दिनभित्र यहाँ पनि भ्याउँछ र मौसम खराब हुन्छ होइन, अहिले त सेटेलाइटले रिपोर्ट पहिल्यै दिइसक्छ होइन, तर त्यस पछाडि के गर्ने? घर बगायो, खेत बगायो, गरिखाने जमिन बगायो भने अनि ती मान्छे चाहिँ भोलि कहाँ जाने? ल त्यो ज्यान बचाउनुलाई एक किसिमलाई उहाँले चामल पनि दिउँला, औषधि पनि दिउँला, स्वयंसेवक साथीहरूलाई उद्धार पनि गराउँला, तर ज्यान बचाइसकेपछि उसको अधिकार थियो। यो त्यो मान्छे चाहिँ त्यसको नागरिक हो कि? कानुन ल्याउनुहोस् एउटा, सरकारी जमिनलाई प्रयोग गर्ने, कुनै पनि हिसाबमा अरूको प्रयोग नगर्ने, यस्तो विपद परेको बेला, गाह्रो परेको बेला, अप्ठ्यारो परेको बेला, कहीँ बाढी आयो, कहीँ पहिरो आयो, यस्तो बेला तपाईँको बस्तीहरू उड्ने हुन्छ। जस्तो अहिले पनि सिन्धुपाल चोकमा मान्यजी नै हुनुहुन्छ, सिन्धुपाल चोकमा र दोलखामा त्यो माथिको बस्तीहरू पहिरोले पुरै खप्लक्कै लगाएको छ। म अस्ति पनि गएको थिएँ, त्यो थानी बस्ती रहेछ दोलखामा, अब त्यो बस्ती गएपछि त्यहाँका मान्छे कहाँ बस्ने? उहाँहरूको घर पनि गयो, कमाइ खाने खेती पनि गयो, बाढी पनि गयो। अब त्यही अनुसार पहिला चलन थियो राजाका बाला, मजाले फिता नापेर जमिन दिने थियो। राजाका मान्छे पनि अहिले कोलपुरमा बस्छन्, तपाईँले यसो गएर हेर्दा पनि हुन्छ, के अरे त्यो नीति ल्याउनु भने राम्रो हुन्छ, हाम्रो साथ सहयोग रहन्छ र यो पूर्वा कसरी गरिराख्नु भएको छ। अब इकोपिटरहरूको कमी छ सबभन्दा ठुलो, मेरो जुम्लामा त पुर्खालाई आग लागि भयो, सेना प्रहरी सबै प्रयोग गर्नुपर्ने अवस्था आयो, सिडिओलाई मिटिङ राखियो र सेना प्रहरी सबै पठाउनु पर्यो, जुम्लाको जङ्गल सकियो भन्ने कुरा। अब म काठमाडौँमै थिएँ, सेना पठाइयो, पुलिस पठायो, अब सेना र प्रहरी त पठाइयो, तर निभाउने चिज केही पनि छैन। अनि के गर भनेपछि वरपरका सल्लाहकार हुँदैको छन्, त्यो काटा भनियो, त्यहाँदेखि मैले कसारलाई मैले भने काट्नुहोस्, काट्यो भने त्यो वन विभाग लाग्छ भन्दैछ, फेरि अर्को समस्या भयो, काटेर त्यसले समाएर निभाउनु भन्यो, हामीले थोरै मैले दुई दिनपछि निभायो, अहिले पनि सिडिओ कार्यालयमा जानु सामानहरू छ, विपद व्यवस्थापनका सामानहरू जस्तो आगो निभाउनेदेखि लगेर अब कुनै होला ती समस्याहरू छन्, त्यसमा अगाडि बढ्नुहोस्। हाम्रो तर्फबाट यी सोसल वर्कका काममा हामीहरू दिल खोलेर काम गर्छौँ, ज्यान दिएरै काम गर्छौँ, अब मैले यति नै प्रतिबद्धता, तर तपाईँहरूको कर्मचारीलाई कुरा कम काम बढी गरेर भन्नुहोस् है, यो फोन चाहिँ पराएको छ हजुर, मान्यजीले कर्मचारी कसले काम गरेर भन्नुभयो, तपाईँ जानु अगाडि ती कर्मचारीहरूको सूचना छ भने मलाई दिनुहोला, 24 घन्टाभित्र काम गराउने जिम्मा मेरो। धन्यवाद आउँछ सुचार। गरेको पूर्व अनुमान गरेर ती तयारीका साधनहरू, स्रोतहरू, उपकरणहरू, प्राविधिक शक्तिहरूलाई हामीले समयमा सही सदुपयोग गर्न सक्यौँ भने वास्तवमा यो तयारी नै पर्याप्त हुने, तर त्यो समयमा हुनु पर्यो, एक्टिभ अवस्थामा हुनु पर्यो, र जति हामी यहाँ डाटामा देखाएका छौँ वास्तवमा त्यो फिल्डमा देखा पर्नु पर्यो। पहिलो, दोस्रो कुरा पार्टीको प्रतिबद्धताको कुरा छ यहाँ, त्यही भएर मैले आफ्नो शब्द राख्न खोजेँ, नत्र बोल्नु पनि आवश्यकता थिएन। खास गरी यहाँ हङ्गुल पार्टी जतिखेर मूल धारको राजनीतिमा थिएन, 72 आसपासको कुरा, कम्पाउन्डरखेरिको कुरा, उतिखेर पनि हामीले रेड प्लस र ग्रिन प्लस नामको दस्ता तयार गरेर यहाँ पठाएका पनि थियौँ, तर मुठी दान जाल मुठी दान भनेर चामल सङ्कलन गरेर थोरै भए पनि हामीले यहाँ पठाएका थियौँ, र त्यो सिलसिला अहिले पनि जारी छ। अहिलेको भूकम्प आउँदाखेरि हाम्रो पार्टीको राष्ट्रिय अध्यक्ष माननीय डाक्टर सिके हो स्वयं गएर थोरै भए पनि त्यो चाहे सहयोग भनौँ या आपद विपदमा परेको
मानिसहरूलाई आफू सक्दो सहयोग गर्नुभएको छ अनि यो परम्परा र यो इतिहास हाम्रो पार्टीले बोकेको छ। त्यस कारण हाम्रो पार्टीभित्र एउटा अहिंस समाज कल्याण मेन्स बन्नेछ र म माननीय मन्त्रीज्यूलाई एकदम विश्वस्त पार्न चाहन्छु कि हाम्रो त्यति ठुलो संरचना माननीय काङ्ग्रेस जस्तो छैन तर जहाँ जहाँ हाम्रो प्रेजेन्टेसन छ हाम्रो उपस्थिति छ त्यहाँको यदि उहाँले जतिखेर चाहनुहुन्छ उतिखेर हामी डाटा उपलब्ध गराउँछौँ स्वयंसेवकहरूको डाटा उतिखेरै उपलब्ध गराउन सक्छु यो मेरो प्रतिबद्धता हो। यतातिर यो अल्पकालीन जुन अहिले हामी रणनीति बनाइरहेछौँ तयारी गरिरहेछौँ यो एउटा अल्पकालीन मात्रै म माननीय मन्त्रीज्यूको ध्यान आकर्षण के गराउन चाहन्छु भने दीर्घकालीन रूपमा पनि यसको व्यवस्थापनको निम्ति यसरी नै सबै दल नेताहरूलाई डाकेर चाहिँ यसको विषयमा विभिन्न छलफल गर्नुपर्छ किनभने अहिले बाढी पहिरोको जुन कुरा छ यो भूगोल अनुसार फरक पर्छ। जस्तै मध्य प्रदेशको कुरा गर्नुहुन्छ भने त्यहाँ चाहे त्यो कमला नदी होस् बकैया नदी होस् बागमती नदी होस् त्यहाँबाट जुन फ्लोट आउँछ त्यसको अर्कै कन्डिसन छ किनभने त्यहाँको भू बनोट र नदीको सतह लगभग बराबर भइसकेको छ त्यस कारण त्यहाँ बढी बाढीको प्रकोप हुन्छ बढी जोखिममा हुन्छ। कसरी त्यहाँ नदी नियन्त्रण गर्न सकिन्छ कसरी नदीलाई व्यवस्थापन गर्न सकिन्छ यो दीर्घकालीन कुरा हो यसलाई हामी पछि गर्नुपर्ने अहिले तत्कालीन यो गर्न सकिँदैन। अन्य प्रदेश जस्तै म लुम्बिनी प्रदेशको हो लुम्बिनी प्रदेशको अर्कै किसिमको समस्या रहेको छ कोशी प्रदेशको फेरि अर्कै किसिमको प्रब्लमहरू छन् सीमापारीका देशका आफ्नै अर्कै प्रब्लम रहेको छ त्यो राजनीतिक समस्या हो। त्यस कारण दीर्घकालीन समाधानतिर पनि जो कोही पालामा अग्रसरता लिनुपर्छ भन्ने म एउटा सुझाव दिन चाहन्छु र अहिलेको जुन यो बैठक राख्नु हो यसमा जुन तयारी अहिले गृह मन्त्रालयले गरेको छ हामी राजनीतिक दलका प्रतिनिधि साथीहरूबाट जुन प्रकारको प्रतिबद्धता लिएर राख्नु भएको छ त्यो एकदम सराहनीय छ। यसको लागि पुनः म धन्यवाद दिँदै आफ्नो कुरा समाप्त गर्छु। र मेरो नलेज अनुसार यो पहिलोचोटि यस्तो अलिक तयारी भइरहेको छ हुन त सुनसरीको रोपहरूको बारम्बार र महोत्सरी भर्खर नै राखेको छ। त्यस्तै यो 72 भूकम्पको पनि हालसम्म पनि लास्ट किताब चाहिँ प्राप्त हुन सकेन यो चाहिँ किताब नहुन्छ र त्यसमा चाहिँ कुनै पनि घटना हुँदाखेरि पूर्व पुग्ने त्यहाँ चाहिँ सेना प्रहरी सशस्त्र नै हो र अब हाम्रो यो राजनीतिक दल सम्बन्धी यहाँ पनि यहाँ पनि आइसकेको हुनाले हामी पनि यसमा चाहिँ गठनको प्रक्रियामा छौँ दलमा विभिन्न विधाहरू त्यो गर्ने हो। त्यसैले यसको चाहिँ पर्याप्त हिजो चाहिँ पेस गर्दाखेरि त्यति पर्याप्त मलाई चाहिँ बढी चाहिँ लागेन र यो चाहिँ पालिकाहरूमा पनि स्थानीय निकायहरूमा पनि यसको हुन्छ र बहुत नियम हुन्छ कुनै पनि घटना घट्दाखेरि यो चाहिँ स्थानीय निकाय समेतलाई पनि इमिडिएट त्यहाँ पुगोस् र चाहिँ राहत पाओस् गएर खालि मुख देखाउने होइन कि त्यहाँ इमिडिएट गएपछि मान्छेलाई अब घर जल्या हुन्छ कति क्षति भए हुन्छ केही पनि हुँदैन मान्छेको त्यो चाहिँ आपद विवाद पर्दाखेरि शरीरमा भएको आङमा भएको लुगा बाहेकी पनि हुँदैन त्यसको त्यस्तो अवस्थामा के गर्न सकिन्छ त्यसलाई चाहिँ बासको लुगा खान पिउन बस्ने त्यो इत्यादि अवस्था चाहिँ इमिडिएट हामीले चाहिँ गर्न सक्नुपऱ्यो भने हाम्रो चाहिँ उद्देश्य प्राप्ति भयो नभए अब यस्तै कार्यक्रमहरू गयो होइन समयमा धेरै साथीहरू पनि त्यो कुराहरू आएकै हो अवस्थामा हामीले चाहिँ गर्नुपर्ने अब यहाँको चाहिँ जुन अग्र गमनको रूपमा चाहिँ पहिला नै यो सचेत किसिमको चाहिँ कार्यक्रम भयो त्यो धेरै राम्रो छ र यस कार्यक्रम र हाम्रो उद्देश्य चाहिँ पूर्ति होस् सफलता होस् क्षेत्री जुन भइरहेको छ त्यसलाई हामी ठुलो उल्लेख्य मात्रामा चाहिँ घटाउन चाहिँ सक्छौँ त्यसलाई अब हाम्रो स्ट्राटेजीलाई चाहिँ अलिकति चाहिँ हामीले एक महिनादेखि हामी सफल गर्दै त्यसलाई आफ्नो योजनामा राख्दै यस बराबर सँगसँगै काम गरिरहेका छौँ त्यसको जानकारी विभिन्न माध्यमबाट यहाँहरूलाई पनि भएको छ होला। अब राजनीतिक दलहरूको भूमिका ऐतिहासिक छ राजनीतिक दलहरूले विभिन्न समयमा एक ठाउँमा उभिएर गर्नुपर्ने भूमिकामा नेपालका राजनीतिक दलहरू सधैँ अब्बल छन् त्यसका धेरै उदाहरण छ चाहे राजनीतिक विपत्तिका परेको बेला होस् चाहे प्राकृतिक विपत्तिका परेको बेला होस्
नेपालको एउटा विशिष्ट पहिचान छ, राजनीतिक दलहरू राजनीतिक आस्था विश्वास आग्रह पूर्वाग्रह भन्दा धेरै माथि उठेर एक ठाउँमा उभिएका निकै ठाउँहरू छन्। त्यसमध्येको महत्त्वपूर्ण ठाउँ नै विपद हो, अप्ठ्यारो पर्दाको समय हो। यसलाई एकीकृत रूपमा हाम्रो सबैको क्षमतालाई राष्ट्रिय क्षमताको रूपमा लिएर गएर एक ठाउँमा उभिने ठाउँ बनाउन सकिन्छ कि, विशेष गरेर विपद व्यवस्थापनलाई चुस्त बनाउन सकिन्छ कि, विपदमा पर्दा नागरिकको जीवनको रक्षा गर्नका लागि आवश्यक पर्ने सम्पूर्ण एफोर्ट राज्यले पनि लगाउने र विभिन्न सरकारवाला निकायहरूसँग छलफल गर्दै सबैको कमन स्ट्रेन्थलाई परिचालन गर्न सक्ने, त्यसलाई व्यवस्थापन गर्न सक्ने एउटा अवधारणा लिएर जाउँ भनेर मन्त्रालय विगत एक महिनादेखि, लगभग डेढ महिनादेखि निरन्तर प्रयास गर्छ र त्यो प्रयासका केही कामहरू अगाडि बढिसकेका छन्। जसको कि हामीले एउटा संयन्त्र निर्माण गरेका छौँ, जसले 24 घन्टा काम गर्न सुरु गरेको छ, अथोरिटी प्राप्त गर्न सुरु गरेको छ, हामीले निर्णय गर्न सक्ने क्षमता सहितको एउटा बडी पनि बनाएका छौँ। ती यिनै छलफलहरू छलफल गर्दै काम गर्दै जाने सिलसिलामा भएका केही प्रगतिहरू हुन्, जसलाई मैले हिजो सम्मानित सदनमा पनि केही जानकारी गराएँ। अहिले आज चाहिँ सम्पूर्ण राजनीतिक दलहरूसँग बसेर छलफल गर्नुको एउटा उद्देश्य के भने, नेपालका राजनीतिक दलहरूसँग, जसको लामो इतिहास पनि भएका राजनीतिक दलहरू हुन्छ, उहाँहरूसँग विपदका अनुभवहरू छन्, विशेष गरेर भोलिन्टियर मोबिलाइजेसन गर्न सक्ने क्षमता छ, त्यो एउटा ठुलो देशभरिको संयन्त्र छ र एकै सूचनामा त्यो संयन्त्र तत्काल परिचालन गर्न सक्ने त्यो एउटा प्रणाली पनि छ र कयौँ पुराना राजनीतिक दलसँग त्यो अनुभव पनि छ। नयाँ राजनीतिक दलहरूले पनि त्यस्ता अभ्यासहरू सुरु गरेका छन्, थोरै सङ्ख्यामा भए पनि काहीँ न काहीँ कुनै न कुनै ढङ्गले त्यो अभ्यास सुरु भएको छ र फेरि नेपाल राजनीतिक दल सम्बन्धी अहिले पनि राजनीतिक दलहरूले चाहिँ विपदमा चाहिँ नि कुन भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा पनि स्पष्ट दिशानिर्देश गरिसकेको यो परिप्रेक्ष्यमा यो यसरी सफल गरेर यहाँबाट आएको सुझावले हाम्रो योजनालाई समृद्ध बनाउन सक्छ भन्ने उद्देश्यसहित आजको छलफल राखिएको। उत्साहपूर्ण ढङ्गले यहाँहरूले जसरी आफ्ना विचारहरू, आफ्ना अनुभवहरू, आफ्ना गतिविधिहरू सबै कुरा आज यहाँ बाँड्नुभयो, यसका लागि म सबैभन्दा पहिला सम्पूर्ण राजनीतिक दलहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यहाँ उठेका केही कुराहरूलाई म जोड्न चाहन्छु, जसलाई आज हामी यी चिजहरूमा सहमत हुन सक्छौँ कि सक्दैनौँ भन्ने एउटा प्रस्तावका रूपमा पनि केही कुराहरू म राख्न चाहन्छु। सबभन्दा पहिला सम्पूर्ण राजनीतिक दलहरूलाई एउटा प्रस्ताव म के राख्न चाहन्छु भने, आउँदै गरेको मनसुनजन्य विपदका लागि गृह मन्त्रालयले भोलिन्टियरका रूपमा तपाईँको राजनीतिक दलबाट कति सङ्ख्यामा साथीहरूको अपेक्षा गर्न सक्छ होला, ती सङ्ख्यामा भएका साथीहरूमध्ये कति साथीहरू चाहिँ अलिकति यो राहत उद्धारमा अनुभव भएका, अलिकति ट्रेन्ड हुनुहुन्छ होला भन्ने कुराको सानो डिटेल हामीले प्राप्त गर्न सक्यौँ भने, त्यो आज सार्वजनिक गर्ने कुरा पनि होइन, त्यो सार्वजनिक हुने कुरा पनि होइन, त्यो चाहिँ मन्त्रालयलाई प्राप्त हुन सक्यो भने, सकेसम्म यो महिनाको अन्त्यभन्दा अगाडि नै प्राप्त हुन सक्यो भने हामीले बनाउने योजनामा त्यसको असाध्यै ठुलो भूमिका हुन्छ। लिखित रूपमा हामीलाई त्यो प्राप्त भयो भने त्यो मन्त्रालयसँग रहन्छ, त्यो यसपटकका लागि मात्रै हुन्छ, सधैँका लागि होइन। यसपटकको मनसुन जन्य हामीले अहिले परिकल्पना गरेको समयावधि भनेको अब असोज 19 लागि हो, असोज 19 लागि सम्पूर्ण राजनीतिक दलहरूले हामीले अपेक्षा गर्न सक्ने, यहाँहरूले भन्ने रीति उपलब्ध गराउन सक्ने जनशक्तिबारे जानकारी गृह मन्त्रालयलाई दिनुभयो भने हामीले एकीकृत रूपमा गर्न खोजेको योजनाका लागि एउटा असाध्यै ठुलो मद्दत हुन जान्छ, त्यो एउटा अनुरोध गर्न चाहे मैले। र अर्को चाहिँ लुज फोरमको कुरा, एकदमै राम्रो, नेकपा माओवादी माओवादी केन्द्रको तर्फबाट असाध्यै महत्त्वपूर्ण कुरा आयो। यसमा वास्तवमा यो छलफलको एउटा महत्त्वपूर्ण उद्देश्य चाहिँ मेरो त्यही नै थियो कि यहाँबाट एउटा लुज फोरम जसका लागि यस्ता विपद पर्दा, आपद पर्दा र कुनै पनि बेलामा यस्ता प्राकृतिक विपत्तिका बेलामा एक ठाउँमा उभिन सक्ने एउटा फोरम बनाउन सकौँ, एउटा टिम बनाउन सकौँ, जतिखेर त्यो टिममा मात्र बैठक गर्नु परोस्, कुनै अप्ठ्यारो पर्दाखेरि ल सबै राजनीतिक दलको विपदसँग सम्बन्धित साथीहरूको एउटा कार्यदल बनाउन सकौँ, जहाँ सबै राजनीतिक दलहरू सदनमा उपस्थित भएका नभएका पनि जोड्न सकिन्छ, त्यसलाई सङ्कुचित पार्नुपर्ने खासै त्यस्तो आवश्यकता छैन, त्यो सल्लाह गरौँ। र आजकै यो छलफलबाट यो निर्णय गर्ने प्रस्ताव गर्न चाहन्छु कि यसलाई थोरै औपचारिकता दिने प्रक्रियाको सुरुवात गरौँ, यसको अहिलेका लागि समन्वय गृह सचिवज्यूले गर्नुहुनेछ सबैसँग समन्वय गरेर, र यसै पटकबाट नै एउटा लुज फोरम बनाऊ, सबै राजनीतिक दलहरूको विपदसँग सम्बन्धित फोरम बनाऊ,
त्यो कस्तो बनाउने, त्यसको कार्यविधि कसरी बनाउने, त्यसमा कसरी लिएर जाने भन्ने कुराको छलफल अहिले हामी काम गर्दै जाँदा सँगसँगै गरौँ, किनभने यसपटकको विपद व्यवस्थापनको काममा यहाँहरूको साथ सहयोग लिएरै जाने हामीले विचार गरेको हुनाले यसै पटक नै त्यसलाई मूर्त रूप दिउँ र त्यो एउटा प्रस्ताव पनि म यहाँहरूलाई राख्न चाहन्छु। त्यसबाहेक यहाँ उठेका महत्त्वपूर्ण कुराहरू चाहिँ छन्, जति कतिपय अवस्थामा पुराना विपदका बेलामा भएका रकम निकासा नभएको राहत नपाएका विषयहरू पनि आएका छन्। यहाँहरूलाई के जानकारी गर्न चाहन्छु भने अहिले भर्खरै मैले आफ्नो कार्यकाल सम्हालेदेखि कार्यविधिमा हामीले निकै काम गऱ्यौँ र एउटा कार्यविधि तयार भएर पास पनि भइसकेको छ, जसमा चट्याङ लागेकोदेखि लिएर हिउँ पहिरोमा अप्ठ्यारो परेकोदेखि लिएर कुन आग लागि लगायत विपदमा के गर्ने, भर्खरै आग लागि हुँदाखेरि तत्काल के गर्ने, त्यस पछाडि आवास त एउटा अल्पकालीन आवासका लागि के गर्ने, दीर्घकालीन आवासका लागि के गर्ने भन्ने कुराहरू सबै कुराहरूलाई समेटेर हामीले एउटा ऐतिहासिक कार्यविधि पनि पास गरेका छौँ, त्यो पनि मैले यहाँ सबैलाई जानकारी गराएँ। अब कुनै पनि विपदको घटनाहरू भइरहँदा, एउटा घर जल्दा, दसवटा घर जल्दा, बस्ती जल्दा, अथवा बाढी आउँदा, एकजना मान्छे विस्थापित हुँदा, गाउँै विस्थापित हुँदा, के चिजहरू तत्काल के गर्ने, त्यसपछि फेज वाइज कसरी जाने, रकम कसरी प्राप्त गर्ने, कति प्राप्त गर्ने, अघि मान्यज्यूले यहाँ घरै बगाएको हुन्छ, जग्गै हुँदैन, उनीहरूलाई कहाँ राख्ने भन्नुभयो, अहिले अर्को एउटा कार्यविधि हामीले त्यसलाई दुई भागमा लानुपर्ने भयो, अर्को कार्यविधि अहिले क्याबिनेटमा पेस गर्ने पेस भइ नै सकेको छ जस्तो लाग्छ मलाई। यसमा चाहिँ यो विपदमा क्षतिबाट भएका पूर्ण रूपमा भत्किएका घर निर्माणका लागि बजेट व्यवस्थापन गर्ने र विपद पश्चात जग्गा नै बाँकी नरहने व्यक्तिहरूलाई जग्गा किन्न अनुदान दिने विषयको कानुनी प्रावधान कार्यविधिलाई नै हामीले अगाडि बढाइसकेका छौँ, कार्यक्रममा पुगिसकेको छ, यो पनि मैले जानकारी गराएँ। यस्ता कतिपय कुराहरूमा हामी नीतिगत रूपमा काम गर्ने क्रमलाई पनि निरन्तरता दिइरहेका छौँ, तर कहिलेकाहीँ ती चिजहरू देखिँदैन, भनिरहने सम्पन्न नभएसम्म भनिरहने अवस्था आउँदैन, तर पछिल्लो दुई तिन महिना हामीले यसमा असाध्यै धेरै मेहनत गऱ्यौँ र त्यसले चाहिँ एउटा कार्यरूप लिएको छ, एउटा कार्यविधि बनेको छ, जसले केही सहजता प्रदान गर्छ, त्यसलाई समृद्ध गर्न जाने कुरा त छँदैछ। अहिले हामीले देखेको चाहिँ तिनै तहका सरकारसँगको समन्वयमा प्राधिकरणले कसरी काम गर्न सक्छ भन्ने कुरामा सबैले चासो देखाउनु भयो, मलाई लाग्छ त्यसमा केही काम भएकै छ, थप छुटेका कामहरूमा हामी अगाडि बढ्नेछौँ। जस्तो ढाँझा फाटेका कयौँ पालिकाहरूको बारेमा हामीलाई जानकारी आएको थियो अध्ययनले, ढाँझा फाटेका ठाउँहरूलाई असाध्यै गाह्रो थियो, हामीले टिम पठाएर यहाँबाट यी ठाउँहरूमा ढाँझा फाटेका छन्, त्यहाँ तपाईँहरूले अलि एक्स्ट्रा प्रिकसन लिनुपर्छ है भनेर हामीले बारम्बार निरन्तर यहाँबाट समन्वय संवाद हामी गरिरहेका छौँ। जस्तो अत्यन्त जोखिम परेका ठाउँहरूमा एउटा पाँच पाँचजना सदस्य बनेर टिम हामीले अहिले दसवटा ठाउँ चुकाएका छौँ, अहिले ती ठाउँमा उहाँहरूलाई बस्ती छोड्नुपर्छ, उहाँहरूले आफ्ना महत्त्वपूर्ण कागजात लगायत धनमालको सुरक्षा गर्नुपर्छ कि, त्यतिखेर उहाँहरूलाई कस्ता टेलिफोन नम्बरहरू चाहिन्छ, कसलाई सम्पर्क गर्ने लगायतका कुराहरू अगाडि नै, विपद आउनु अगाडि नै भन्ने जाने क्रमको दुई तिनवटा टेरिटोरीमा टिम यहाँबाट मोबिलाइज भइ नै सकेका छ, यो एउटा नयाँ प्रयास हामीले गरेका छौँ। अब अहिले यहाँसँग छलफल गर्दा मलाई के लागिरहेको छ भने अत्यन्त जोखिममा रहेका मान्छेहरूलाई सेल्टरमा तुरन्त ल्याउनुपर्छ जस्तो लागिरहेको छ। अब हामीले अहिले आज यही छलफल गर्दै जाँदा आउने आइडियाले त्यसले मद्दत के गर्यो भने जहाँ अत्यन्त जोखिमको भनेर भनिएको छ, भोलि कहाँ के हुन्छ भन्ने कुरा त मान्छेले भन्न सक्ने कुरा भएन प्रकोपको कुरामा, तर हामीले प्रिडिक्सन गरेका ठाउँहरूमा जोखिम भएका बस्तीहरूलाई तिमीहरूको जोखिम छ जोखिम छ जोखिम छ मात्र किनभने उनीहरूलाई तत्काल स्थानान्तरण गर्ने र त्यस्तो सेल्टरहरूको आवश्यकता जहाँ कहाँ लगेर राख्न सकिन्छ, कुन ठाउँमा लगेर सुरक्षित ठाउँमा लान सकिन्छ, त्यसको प्रबन्ध तुरन्त गर्नका लागि नै आजको बैठकले हामीलाई एउटा आइडिया दिएको छ। म यसका लागि आवश्यक यसको विधि के हुन्छ त्यसका लागि आज नै यसमा पहल गर्छु, यो तपाईँहरूसँग भएको सफलबाट प्राप्त भएको कुरा हो। यो र दस वर्षमा हामी देशलाई चाहिँ पक्कै पनि एउटा उत्तान्त्रिक राष्ट्रको रूपमा चाहिँ लाभ साल्ने भन्छौँ नि, ढाँझा फाटेका ठाउँ जोखिम ठाउँबाट जुन जहाँ एकदमै रातो चिन्ह लाएर बसिहाल्छ राखिहाल्छ त्यो मान्छेको बस्तीको सल्लाह नि, धेरैवटा घर बनायौँ मान्छे राख्यौँ तर त्यो घरहरू मान्छेले छोड्दै हिँडे, किन हिँड्दै गयो भन्दा एक त्यो बस्ती बसाल्ने हिसाबले उनीहरूको रोजगारी चाहिँ के हो त भन्ने कुरालाई हामीले ध्यान दिन सक्यौँ भने त्यो बस्ती चाहिँ खाली हुँदो रहेछ। यो कुरालाई पनि यो सहीको विषय चाहिँ छैन, तर सरकारले दायित्व हो, गृह मन्त्रालयमा दायित्व होइन, यो राज्यको दायित्व हो, यो कुरा पनि समेत चाहिँ त्यो पेस गरेर उनीहरूलाई साना किसानहरू होला अलिअलि जग्गा जिम्न होला पशु भएको पानी खाऊ होला घाँस दाउरा होला तर घर ठ्याङ्गा बनाइदिँदा केही पनि छैन, उसुरो त्यस्ताको लागि चाहिँ यो चाहिँ
अब दीर्घकालीन रूपमा उहाँहरूलाई एकीकृत बस्तीको अवधारणा भित्र नै पर्छ. त्यहाँ बस्ती मात्र बसेर हुँदैन, त्यो एउटा एकीकृत वस्तु भने बस्ती भनेको घर मात्र होइन, जीविकोपार्जनको एउटा तौर तरिका के हो, यी सबै समग्र रूपमा आउँछ नि. एकदम राम्रो सल्लाह दिनु. तर अहिले मैले भनेको चाहिँ तत्काल उहाँहरूलाई स्थानान्तरण गर्नको लागि कुनै ठाउँमा ल्याएर राख्न पर्नेछ भने उहाँहरूको जीवनको रक्षा गर्नको लागि अहिलेको वञ्चनका लागि गर्न सकिने चिजका लागि पनि आजको बैठकबाट राम्रो एउटा आएको छ. कूटनीतिक पहल एउटा बाँकी रहेको थियो वास्तवमा, अझ बढी सीमावर्ती मित्र राष्ट्र भारतसँगका सीमाहरूमा चाहिँ समन्वयको अभावले गर्दाखेरि हाम्रा बस्तीहरू जोखिममा पर्ने जुन खतरा छ त्यसका लागि कूटनीतिक पहल म तत्काल आफै गर्नेछु, आफै सहभागी भएर गर्नेछु. मित्र राष्ट्र चिनसँगका पनि केही ठाउँहरू छन् जसमा हामीले तत्काल सम्वाद गर्नुपर्ने हुन्छ, म आफै सक्रिय भएर त्यहाँ पनि कुराकानी गर्नेछु. आजको बैठकले दिएको र यहाँ ग्यापहरू चाहिँ अलिकति रहेछन् जस्तो मलाई आजको सम्पर्कबाट थाहा भयो. किनभने यही हो, विभिन्न सरकारसँग सफल गर्दा विभिन्न कुराहरू आउँछन् र त्यसैबाट हामीले हाम्रो विचारलाई हाम्रो योजनालाई समृद्ध बनाउने हो. आज राजनीतिक दलहरूसँग गरेको छलफलबाट चाहिँ अलिकति ग्यापहरू छन् कि भन्ने मलाई महसुस भएको छ. म प्राधिकरणसँग फेरि बसेर ती ग्यापहरूलाई फुलफिल गर्ने र अलिकति विज्ञता हासिल गर्न तपाईँले सरले भन्नुभयो जस्तै उहाँहरूलाई अझ बढी हामी यस्तो योजना बनाइरहेका छौँ है, त्यही केही चिज तपाईँहरूको थप चिज छ कि भनेर थप्ने कुराहरू हामी गर्छौँ. अब यो महिनाको अन्त्यसम्ममा हामी लगभग यो छलफल गोष्ठी अथवा भनौँ न यो मिटिङ यस्ता कामहरूबाट अब हामी बाहिर निस्कन्छौँ, अब लगभग लगभग निस्किसकेका छौँ, अन्तिम अन्तिम चरणमै छौँ. त्यसैले गर्दाखेरि यी कुराहरूले तपाईँहरूले आज दिनुभएको कुराले असाध्यै मद्दत गरेको छ. अलिकति यहाँ मेडिकल टिमका कुराहरू छुटे कि भन्ने लागेको छ, तर स्वास्थ्य मन्त्रालयसँग यसबारेमा कुराकानी भइसकेको हुनाले माननीय स्वास्थ्य मन्त्रीज्यूले आफ्नो टिममा छलफल गरेर त्यसको फिडब्याक र हामीलाई सहभागी गराउने कुरा भने भनिसक्नु भएको छ. विभिन्न 11 मन्त्रालयहरू काहीँ न काहीँ जोडिन आउँछन्, ती सम्पूर्ण मन्त्रालयहरूले आफ्नो मार्फतमा आफ्नो तयारीहरू फेरि गरिरहनु भएको छ, त्यसलाई इन्टिग्रेट गर्ने काम चाहिँ प्राधिकरणले गर्छ. र अहिले कमान्ड पोस्ट यहाँले थाहा पाउनु भएको छ होला, हामीले अहिले कमान्ड पोस्ट राखेका छौँ. कमान्ड पोस्टले आफ्नो काम गर्न सुरु गरिसकेको छ, दैनिक बुलेटिन सुरु गरेको छ, हटलाइन सुरु गरेको छ, त्यो 24 चल्छ. त्यहाँ सूचना लिने दिने कामहरू भएको छ. कमान्ड पोस्टलाई अधिकार सम्पन्न बनाउने, त्यहाँ कुनै पनि कुरा जस्तो पैसा निकासा गर्ने कुरा नभएर अप्ठ्यारो पर्छ भनेर मान्यजीले भन्नुभयो. यसपटक त्यस्ता कुनै पनि किसिमका निर्णय गर्न नसकिने किसिमको अप्ठ्यारा नहुने कुराको प्रतिबद्धता म साथीहरूलाई यहाँ अभ्यक्त गर्न चाहन्छु. त्यसैका लागि हामीले कार्यविधि बनाएर, विधि बनाएर, नियमावलीहरू बनाएर काम गरेका हौँ. गर्नुपर्ने सम्पूर्ण कुराहरूको तयारीमा हामीले काम गरि नै सकेका छौँ. अब केही लाप्सहरू छन् भने त्यसलाई अन्तिम तयारीका रूपमा हामी हेर्छौँ. अब बाँकी रह्यो कुरा ग्याप फिल गरेर कार्यान्वयन गर्ने कुराहरू रह्यो. सबैभन्दा बढी चुनौती हाम्रो तयारी पनि सबैको सबै चिज राम्रै छ, तर कार्यान्वयन कसरी हुन्छ भन्ने कुरामा चाहिँ सबैको चासो, सबैको आशंका, अलिकति कसरी जान सक्नुहुन्छ भन्ने कुरा जुन अभिव्यक्त गर्नुभएको छ, त्यसैका लागि नै यसपटक पूर्व तयारी नै गरिएको हामीसँग भएको यो समयमा हामी यी सबै संयन्त्रहरूलाई एक ठाउँमा जोड्ने, रिसोर्सेसहरूको सही मोबिलाइज गर्ने, एक द्वार प्रणाली भनेर एक ठाउँमा थुपार्ने कुरालाई नगर्ने भन्ने जुन कुरा गरियो त्यसलाई, जस्तो एक्जाम्पलको लागि कोही मानिसले एउटा बस्तीको एउटा ठाउँमा लगेर म सामान लिन लैरहेछु भन्ने छ भने उहाँले कन्ट्याक्ट गर्ने चाहिँ नि एकद्वार एक ठाउँमा कसलाई सम्पर्क गर्ने, कसलाई भन्ने, सिडिओलाई कल गर्ने कि एसपीलाई कल गर्ने कि सचिवलाई कल गर्ने कि मन्त्रीलाई कल गर्ने हो कि अथवा कुनै राजनीतिक दलको नेतालाई कल गर्ने कि कार्यकर्तालाई कल गर्ने हो कि भन्ने हुँदैन. एक ठाउँमा सम्पर्क गरिसकेपछि त्यो ठाउँले विभिन्न डेस्कहरूमा उहाँहरूको कन्सर्नलाई पास गरिदिन्छ. जस्तो कोही साथीहरूले चाहिँ डोनर्सहरूले सम्पर्क गर्नुभयो भने म डोनर्स हो भनिसकेपछि डोनर्सलाई हेर्ने डेस्क एउटा हुन्छ. कसैले चाहिँ मेडिकल इक्विपमेन्ट्सहरू अथवा मेडिसिनहरूको सप्लाई म गर्छु भन्नुभयो भने त्यसलाई हेर्ने बेग्लै हुन्छ. हामी भोलिन्टियर्सहरूको लागि हो भने भोलिन्टियर बेग्लै हुन्छ. फुड चेन सप्लाई बेग्लै हुन्छ. एक्टिभिस्ट मिडियाहरूको लागि बेग्लै हुन्छ. सेन्टर एउटै हुन्छ, तर त्यसलाई लैजाने तरिका चाहिँ एक ठाउँमा थुपार्ने चाहिँ अवश्य पनि हुँदैन. त्यसले गर्दाखेरि एक ठाउँमा जम्मा भइरहने अनि अघि मान्यजीले भने जस्तै कोही मान्छे आउने लिएर जाने त्यस्तो किसिमको कुरालाई, विगतका ती अनुभवहरूलाई त्यसलाई ठिक गर्ने कोसिस यसपटक हुनेछ. म फेरि पनि सक्रियताका साथ यहाँहरूले जुन आफ्ना विचारहरूसहित सहभागिता जनाउनु भयो त्यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु. नेपाल सरकारको तर्फबाट, विशेष गरेर गृह मन्त्रालयको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु. यस बिचमा अन्य आजको विषयभन्दा बाहिरका केही प्रश्न जिज्ञासाहरू नै आएका थिए, त्यसलाई मैले गम्भीर रूपमा ध्यानाकर्षण भएको छ मात्र भन्न चाहन्छु, त्यसमा म जान चाहन्न. तर आज यो विशेष गरेर यो विपदका विषयलाई नै लिएर यहाँहरूसँग छलफल आयोजना गर्नु थियो. मैले आज यहाँहरूबाट प्राप्त प्रतिक्रियाबाट के थाहा पाएँ भने सम्भवतः यस्तो बैठक पहिलोपटक भएको रहेछ. मलाई लाग्छ यस्तो बैठक
निरन्तर हुनुपर्छ। त्यसैका लागि नै जुन हामी संरचना बनाउने एउटा लुज फोरम भनेका छौँ त्यसलाई अगाडि बढाउने कुरालाई पनि मैले प्रस्ताव राखेको छु। त्यही पनि यहाँहरू सबैलाई यो सक्रिय सहभागिताको लागि धन्यवाद दिँदै यहाँले दिनुभएका महत्त्वपूर्ण सुझावहरूलाई समेटेर हामी यो प्रति कार्यमा यो विपद न्यूनीकरणको हाम्रो टास्कमा जोडिनेछौँ र यहाँहरू सबैलाई सहभागिताको लागि धन्यवाद दिँदै आजको बैठक पनि यहीँ सकिएको जानकारी गराउँछु। को लागि यो चाहिँ यी कुराहरू हामी पनि यहाँ विभिन्न पार्टीबाट प्रतिनिधि पार्लियामेन्ट मेम्बरहरू हामी यहाँ छौँ, हामी पनि पार्लियामेन्टमा कुरा राख्छौँ कि कहाँ चाहिँ छ त यसको अवस्था, किन न किन व्यवस्था गरियो, पहुँचको आधारमा चाहिँ अब बेसी जाने भन्सुन गरेर बेसी जाने, यो कुरा एउटा पक्षमा त सबैले अनुभूति गरेकै हो भने हामी साँच्चै नै सरकार सधैँभरि एउटै पार्टीको त रहँदैन, त्यसै पनि नेपालको संविधानले यो चाहिँ यो के भन्छ पार्लियामेन्ट यस्तै बनिएको छ अथवा चाहिँ सरकार यस्तै बनिएको छ, कहिले कसो पाउँदा आउला कहिले कसो पाउँदा आउला, तर यसको दायित्व त हामी सबैको हो नि। सबैको हो भने यो जुन मुहानबाट चाहिँ समस्याहरू आइरहेछ त्यही मुहानमै गएर हामीले चाहिँ न्यूनीकरण गर्दै जाने कुरा चाहिँ किन नराख्ने। र अर्को कुरा यो विपदको बेलामा काम गर्ने बेलामा मैले पहिला पनि कुरा उठाएको थिएँ, चाहे सशस्त्र प्रहरी चाहे नेपाल प्रहरी चाहे नेपाली सेना सबभन्दा बढी चाहिँ अप्ठ्यारो अवस्थामा उहाँले नै खट्नुपर्छ र उहाँको खाजाको व्यवस्थामा जहिले पनि लफडा हुन्छ, कति दिने के दिने दिने नदिने यस्ता कुराहरू लफडा हुन्छ, एकातिर ज्यान मायामा र जानुपर्छ, अर्कोतिर साना पत्ता थोरै तवखाने मान्छेले खट्नुपर्छ, अनि अर्को दिनभरि खाना पाउँदैन, काम चाहिँ के हुन्छ भने भारी उचाल्ने भारी बोक्ने होइन रासन लगाएर छन् ठुल्ठुला बोरा काँधमा लगिदिनुपर्ने, जस्तै बेलम्चीमा बिजुलीका पुलहरू सारेर भर्दा कोही खोला बन्न सक्यो, सेनालाई भनेर चाहिँ हामीले सेना मार्फत पुलहरू लग्यौँ, अब बेली बिजो कुरा आयो हामीले बनाउन लगायौँ र हामीले चाहिँ खसी काटेर खुवाउने कि अतिरिक्तहरू सर के गर्ने कि होइन अथवा उहाँबाट के आउँछ के आउँदैन त्यो हेर्दाखेरि हाम्रा पुलहरू चाहनु पर्ने फटाफट भन्ने सरकारी पक्षको कुरा गरिसक्यो यतातिर आएर सरकारको प्रक्रिया कुरा जाँदा टेन्डर प्रक्रिया जाँदा त्यो सुनिश्चित हाम्रो त नियम छ मापदण्ड छ होइन हाम्रो त यो आर्थिक रूपमा पनि विकल्प तरिकाले अरू ढङ्गले गर्न पाइएन छिटो गर्नु पऱ्यो भन्दैमा सेनाले गर्नु पऱ्यो त्यो गर्ने बेलामा मेरो जिल्लामा चाहिँ पाँच जति पुल सेनाले के अरे चार पुल सेनाले बनाइदिएछ, त्यस कारण यो यो विषय यो खाजाको दिने जुन र हाम्रो कुरा हुन्छ यसलाई पनि पहिलादेखि नै निश्चित रूपमा यो है भनेर चाहिँ त्यो पनि जिल्लाको फरक फरक रेट हुन सक्ला त्यो एउटा कुनै व्यवस्था गर्नुपर्छ भन्ने मलाई लाग्छ। र म धेरै कुराहरूले धेरै मान्यहरू साथीहरू हुन्छ म राख्न चाहन्न अनुभवको कुरा गर्ने हुँदा धेरै हुन्थे तर मैले खालि के भने सरकारवाला पहिलो निगरानी मन्त्रालय यही हो, यसका मेकानिजमहरूलाई जुस्त दुरुस्त राख्ने कुरा छँदैछ, मेकानिजम रात राखेर भएन मेटेरियल चाहियो, त्यो मेटेरियल अहिले चाहिँ जुन भनेको आधारमा यो अब अहिले हामी जुन किसिमको हुवा सिर्जना भइरहेको छ के थियो घरबार दिनुहुन्छ उहाँहरू त्यसलाई पुग्ने अवस्था छैन, तपाईँले पनि स्वीकार गर्नुभएको छ, त्यसलाई चाहिँ बजेटको व्यवस्थापनको लागि टाइममा भएन भने पनि काम गर्न सकिँदैन र विभिन्न किसिमबाट रिकन्स्ट्रक्सनको बेलामा एउटा देखिएको कुरा के छ भने यो दुईवटा फेज सकेपछि यही कुरा गरौँ आज भोटहरूको कुरा लेटेस्ट भनौँ न यसलाई यहीँ पनि क्याबिनेटमा म पनि सरकारले सांसदको स्कुल पैसा भनेर चाहिँ जुन सांसद विकासको पूर्वाधारको पैसा आधारहरू जति थियो त्यो पैसा हालिमा निर्णय त गऱ्यौँ त्यो पैसा कहिले पुग्दैन, पैसा नपुगेको कारणले टाइममा पैसा नपुगेको कारणले धेरै मान्छे मरे, त्यो अस्थायी तहरा बनायौँ सबै घर बनायो दुईवटा कुरा अब अस्थायी सबै तोडिया छन् बनाएका छन् अहिलेका कुरा पनि उठ्यो सामाजिक सञ्जालको कुरा बल्ल बल्ल तोडिया छन् खाएका छन् काम पनि गरौँ प्रचार पनि गरौँ भन्ने खालेको त धेरै भएको थियो नि, त्यो कुराले गर्दाखेरि अब यो थायी रूपमा बन्ने बास सरकारले दिने पैसा टाइममा नपुगेको कारणले चिसोको कारणले धेरै मान्छे बालबच्चा मरे, त्यस कारणले
सरकारले तिनी पैसा ढुकुटीमा भएर पनि प्रक्रियागत रूपमा टाइममा नपुग्दा त्यो काम हुन सक्दैन। त्यस कारण त्यो पैसा भन्ने बित्तिकै पुग्न सक्यो भने यो अरू थप दुर्घटना हुँदैन। त्यस कारणले गर्दा त्यो पैसा टाइममा कसरी पुग्छ भन्ने कुरा पनि अहिलेदेखि ध्यान दिएर त्यसलाई चाहिँ त्यो व्यवस्था चाहिँ अहिले मान्यजीले कुरा राख्नुभयो, त्यो नीतिगत रूपमा प्रक्रिया मिलाउने कुरामा चाहिँ हामीले अहिले चाहिँ एन नियम निर्देशिका के हामीले चाहिँ त्यसलाई व्यवस्थापन गर्नुपर्थ्यो त्यो विषयमा अलिक बढी ध्यान दियौँ भने सायद हामीले चाहिँ ठुल्ठुला विपदहरूलाई पनि हामीसँग स्रोत भएर मात्र होइन नहुँदाखेरि पनि जम्मा गर्ने काम गर्न सही हुन्छ। त्यति कुरा राख्न चाहेन का रूपमा तपाईँहरूको तयारी कस्तो छ र तपाईँहरूको अपेक्षा कस्तो छ भन्ने विषयमा केन्द्रित जो एफेक्टेड एरियाका माननीयज्यूहरू अथवा पार्टीका प्रतिनिधिहरू आउनुभएको छ उहाँहरूले थोरै अनुभव भन्नुभयो भने त्यो अनुभव गृह मन्त्रालयलाई काम लाग्ने त भइहाल्यो जस्तै अहिले माननीयज्यूले भन्नुभयो। त्योभन्दा बाहेक अन्य माननीयज्यूहरूले राजनीतिक दलका रूपमा सरकारलाई यहाँले गर्न सक्ने सहयोग कस्तो छ, तपाईँहरूको संरचना कस्तो छ र अपेक्षा र सुझाव कस्तो छ, यसमा केन्द्रित रहन सकियो भने समयभित्रै यो एकदम प्रोडक्टिभ मिटिङ बनाउनु पनि जरुरी हुन्छ। भेटघाट मात्र होइन कि यसलाई प्रोडक्टिभ बनाउने हाम्रो उद्देश्य भएको हुनाले मैले यति अनुरोध गरेँ। अब अन्य राजनीतिक दलहरूबाट धन्यवाद मान्छु मान्यवरको प्रधानमन्त्रीज्यू ले कसरी अझ बढी समन्वयलाई प्रभावकारी बनाउने भन्ने विषयमा व्यवस्थापन राष्ट्रिय प्राधिकरणका चाहिँ हाम्रो सिओ साहबले राजनीतिक दल सम्बन्धी ऐनका बारेमा अलिकति भन्नु हो म त्यसको बारेमा चाहिँ किन त्यो ऐनमा त्यो दफा राखियो भन्ने खालको सन्दर्भमा त्यति बेलाको म सांसद थिएँ त्यस कारणले गर्दाखेरि स्वाभाविक रूपले मैले थोरै कुरा भन्यो भनेदेखि चाहिँ यहाँ अरू राजनीतिक दलका साथीहरूलाई पनि जानकारी हुन्छ भनेर 2072 बैशाख 12 गते भुइँचाल आयो त्यो कुरा हामी सबैलाई थाहा छ। त्यो शनिबारको दिन थियो बिहान 11:56 समयमा त्यो भुइँचाल आयो। त्यो दिन हामी संसदमा थिएनौँ तर मान्यजीहरू पनि यहाँ हुनुहुन्छ त्यस कारणले गर्दा मैले सम्झाउनु अलिकति खोजेको 72 बैशाख 29 गतेको भुइँचालको दिन चाहिँ हामी संसदमै थियौँ संसदमा थियौँ माननीय विष्णु पौडेलजीले बोल्न खोज्दै हुनुहुन्थ्यो त्यति बेला चाहिँ सभामुखको भूमिका चाहिँ मान्ने प्रतीक्षा मुख्य तिवारी भन्ने एकजना सांसदले गर्दै हुनुहुन्थ्यो त्यो प्यानलको एकजनाले पाउनु भएको थियो त्यो अनि उहाँले नाम पुकार गर्ने बित्तिकै चाहिँ डगडग काम नै गरिकन भुइँचाल आएर त्यहाँ रुहावासी चल्यो सांसदहरूको विचार रुहावासी चल्यो जम्मा जम्मै उत्तरपट्टिको ढोका दुईवटा खुल्ला थियो त्यही दुईवटा खुल्ला ढोकाबाट त्यति बेलाको छ 601 सांसदहरूमध्ये पनि नि जुनसुकै दिन चाहिँ एक प्रकारले चाहिँ कम सांसद भएर भने बेला पनि 200-250 त हुन्थ्यो होला एकैचोटि निस्कन खोज्दाखेरि त्यही डिजास्टर भएको जस्तो अनुभव हामीलाई भयो। के के चाहिँ मान्यजीहरू पछाडिलो भयो घोडा ठोक्यो कसैको के भयो यो कुरा भइराख्दाखेरि 2045 सालको त्यो दोस्रो स्टेडियममा भएको भागदौडमा करिब चाहिँ 75-80 कति मान्छे मरिएको कुराहरू चाहिँ हामीले स्मरण गऱ्यौँ क्या। त्यस कारणले अब हामी राजनीतिक दलहरूले पनि नि यो विपदलाई चाहिँ अत्यन्त प्रमुखताका साथ लिन जरुरी छ भन्ने हिसाबले त्यति बेला संसदमा प्रतिनिधित्व गरिरहेका राजनीतिक दलहरूका सांसदहरू एक ठाउँमा बस्यौँ र हामीले ऐन नै बनाइराख्दाखेरि राजनीतिक दल सम्बन्धी ऐन बनाइराख्दाखेरि राजनीतिक दल सम्बन्धी ऐनको दफा 20 उपदफा 10 र 10 चाहिँ हामीले स्पष्ट रूपमा राजनीतिक दलको भूमिकाका सम्बन्धमा त्यहाँ उल्लेख गर्यौँ र यो अहिले त्यो त्यहाँहरूलाई राजनीतिक दलका साथीहरूलाई थाहा छैन भनेर मैले भनिरहेको छैन तर चाहिँ के भन्दाखेरि त्यसमा भएको व्यवस्था अनुसार हामीले राजनीतिक दलहरूले गरेनौँ भनेर भने त्यो एक प्रकारले चाहिँ हामी कानुनको सजायको भागीदार पनि बन्नुपर्छ। राजनीतिक दल सम्बन्धी ऐनको दफा 20 काम कर्तव्य अधिकार भन्ने दफा हो त्यो त्यसमा स्पष्ट रूपमा तहमा चाहिँ के व्यवस्था गरेका छ भनेर भन्दाखेरि पूर्व तयारीमा हामीले सम्पूर्ण आफ्नो शक्ति शिक्षा अभियान चलाएरै लागू गर्नुपर्ने भन्ने छ। त्यस्तै गरिकन चाहिँ डमा चाहिँ रातको बेलामा खास गरिकन खोज उद्धार रात भनेर त्यो रेस्पोन्सको बेलामा हो रेस्पोन्सको बेलामा चाहिँ फर्स्ट रेस्पोन्डर नै भएर हामीले स्वयंसेवकीय भूमिका हामीले गर्न जरुरी छ भनेर जस्तो अब यसपालि जाजरकोट भूकम्पमा नेपाली काङ्ग्रेस नेकपा एमाले नेकपा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी जुन पार्टीहरूले जसरी चाहिँ अहिले एक प्रकारले युनिफाइड ढङ्गले प्रयास प्रयत्न गर्नुभयो त्यसको एउटा रिजल्ट चाहिँ राम्रै आयो माने
उपप्रधानमन्त्रीज्यू त्यसो भएको हुनाले हामीले चाहिँ अहिलेसम्म हामीले राजनीतिक दललाई दलका नेता कार्यकर्तालाई के आरोप छ भने जहाँ जहाँ चाहिँ रेस्पोन्सका कामहरू भइरहेछ त्यहाँ चाहिँ राजनीतिक कार्यकर्ताका मान्छे यदि कहीँ उपस्थित रहेछन् भनेर भने पनि उनीहरूको चाहिँ खालि सेल्फी मात्रै खेल्ने खालको काम र फेसबुकमा पोस्टिङ गर्ने जस्तो भनेर हामीलाई आरोप पनि छ। त्यहाँ काम गर्ने चाहिँ युनिफाइड कमान्डका खास गरिकन नेपाली आर्मीका सशस्त्र प्रहरीका नेपाल प्रहरीका नेपाल रेड क्रसका अरू अरू भोलिन्टियरहरू चाहिँ जसरी सक्रियतापूर्वक खटिरहेका छन् त्यहाँ राजनीतिक दलका कार्यकर्ताहरू त्यति फर्स्ट रेस्पोन्डर भएर खटेको पाइएन भनेर भन्ने खालको एउटा नखट्नुको कारण चाहिँ के हुनसक्छ भन्दाखेरि उनीहरू त्यो ज्ञानको कमी भएर पनि हुनसक्छ। दोस्रो कुरा चाहिँ के भने त्यो कर्तव्य बोध हामीले जसरी चाहिँ हाम्रो स्कुलिङमा लिएर जानुपर्ने हो त्यो कर्तव्य बोधलाई हाम्रो पार्टीको आन्तरिक जीवनमा चाहिँ त्यसलाई चाहिँ आत्मसात गर्न नभ्याएको अवस्था पनि हुनसक्छ। त्यस कारणले माननीय गृहमन्त्रीज्यूलाई म के आग्रह गर्न चाहन्छु भनेर भने यहाँले नै अलिकति त्यसको मोनिटरिङ गरेर गृह मन्त्रालयले नै मोनिटरिङ गरोस् त्यसको उपयुक्त मोनिटरिङ गर्ने निकायहरू प्राधिकरण नै हुनसक्छ। सबै पार्टीहरूले कमसेकम पनि सबै पार्टीका केन्द्रीय तहमा मैले राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदहरू केही साथीहरूलाई पनि भेट्दाखेरि मैले त्यही भनेको थिएँ। मैले नेकपा एमालेमा त आफैले सुरु गरेर पछि चाहिने अब यहाँ साथीहरू पनि हुनुहुन्छ हामी अभ्यस्त छौँ नेपाली कङ्ग्रेस पनि अभ्यस्त छ नेकपा माओवादी केन्द्र पनि अभ्यस्त छ र मूलधारका सबै राजनीतिक दलहरू र अरू राजनीतिक दलहरू पनि विभाग नै बनाएर अगाडि बढ्ने खालको कुरामा सबैले अभ्यास गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ त्यसमा एउटा युनिफर्मिटी होस् र त्यसको लागि पनि एउटा चाहिँ के भने तपाईँहरूले फ्रेमवर्कै बनाउँदा पनि हुन्छ त्यसको गाइडलाइन्सै बनाउँदा पनि हुन्छ त्यसले युनिफर्मिटी कायम गर्छ भन्ने मलाई लाग्छ। र सबै राजनीतिक दलहरूले आफ्नो पार्टी जीवनमा चाहिँ विपद व्यवस्थापन विभागहरू बनाएर ज जसले अभ्यास गरेका छन् उदाहरणको लागि चाहिँ मैले भनौँ हामीले भर्खरै पनि दुईवटा बैठक बस्यौँ आग लागेको बेला चाहिँ खडेरीको बेलामा पनि बैठक बस्यौँ र अहिले मनसुन पूर्व तयारीका निम्ति पनि बैठक बस्यौँ र आफ्नो सम्पूर्ण पार्टी पङ्क्तिलाई खास गरिकन चाहिँ यो पूर्व तयारीमा पनि जुट्ने र रेस्पोन्सको बेलामा तपाईँहरूले यो ऊ नभनिकन अरू राजनीतिक दलहरूसँग पनि सहकार्य र समन्वय गर्दै अस्वस्थ प्रतिस्पर्धा भन्दा पनि आफ्नो भूमिकामा स्थापित गर्ने गरिकन हाम्रो सम्पूर्ण पार्टी पङ्क्ति मनसा बाचा कर्मणा मन वचन र कर्मले खट्न भनेर हामीले निर्देशन गरेका छौँ। पार्टी महासचिवकै नामबाट चाहिँ हामीले विज्ञप्ति जारी पनि गरेका छौँ। यसै गरिकन यो चाहिँ अरू राजनीतिक दलहरूले पनि गर्दाखेरि एकैचोटि स्विच अन गर्दा सबै परिचालित हुनुपर्ने र स्विच अफ गर्दाखेरि ल सकियो भने यसरी राजनीतिक दलहरूले गर्न सक्ने खालको कामको अपेक्षा चाहिँ हामी गर्न सक्छौँ। त्यस कारणले एउटा यसले एउटा नयाँ संस्कृतिको पनि सुरुवात गर्छ। त्यसो भएर माननीय गृहमन्त्रीज्यू उप प्रधानमन्त्री एवं गृहमन्त्रीज्यू यहाँको सक्रियता यहाँको पहलकर्मी यहाँको युवा जोस जागर यी सबैलाई मैले सम्मान गर्न चाहन्छु र सुरुवात कहाँबाट होस् भनेर भने एउटा फ्रेमवर्क बनाएर जस्तो तत्कालै पनि विपद प्राधिकरणले त्यो काम गर्न सक्छ र सबै राजनीतिक दलका केन्द्र स्तरका अहिलेलाई केन्द्रमा भएका राजनीतिक दलहरूलाई एक दुई दिने अभिमुखीकरण ऐन कानुनका कुरा हुन्छ संवैधानिक व्यवस्थाका कुरा हुन्छ अहिले हामीले ऐनकै कुराकानीहरू गऱ्यौँ र तिन तहको सरकार यो त होल अफ दि गभर्मेन्टको एप्रोच र होल अफ दि सोसाइटीको एप्रोचबाट नभइकन विपद व्यवस्थापन हुन सक्दैन। त्यसो भएको हुनाले यो राजनीतिक दलहरू पनि एक ठाउँमा आउनुपर्ने चाहिँ होल अफ दि सोसाइटीकै कन्सेप्टबाट होल अफ दि सिभिल सोसाइटी कन्सेप्टबाटै त्यो एप्रोचबाटै हो। त्यस कारणले गर्दाखेरि त्यो गर्नका निम्ति पनि त्यसमा एउटा युनिफर्मिटी त्यसो भयो भने हामी आफ्नो दलले यसमा पाठ्यक्रम पनि बनाउँछौँ त्यही पाठ्यक्रम बनाएर चाहिँ सङ्घमा प्रदेशमा र स्थानीय होइन 753 पालिका 6743 वडाहरूमा चाहिँ हामीले चाहिँ एकैचोटि हाम्रो स्कुलिङहरू विपद व्यवस्थापन र विपद जोखिम न्यूनीकरण व्यवस्थापनमा हामीले गर्न सक्छौँ र सबै पार्टीले गर्दाखेरि त्यो सञ्जाल चाहिँ के भने पालिका स्तरमा भयो भने पालिकामा काम गर्ने पालिकामा रहेका दलहरूको बिचमा सञ्जाल बन्नेछ जिल्लामा सञ्जाल बन्नेछ प्रदेशमा सञ्जाल बन्नेछ अनि केन्द्रमा पनि सञ्जाल बन्नेछ र यसले चाहिँ एउटा राम्रो संस्कृतिको चाहिँ सुरुवात गर्छ भन्ने मलाई लागेको। माननीय गृहमन्त्रीज्यू यहाँलाई फेरि धन्यवाद छ। नेतृत्वमा त्यहाँ गएको थियो रहेछ
आज सरस्वती क्लास टेन आउँदा चाहिँ सिक्वेन्स चाहिँ मिलेको देखियो र लास्ट इयर आफूले बोल्दै गर्दाखेरि आफ्नो सम्बद्ध राजनीतिक दल सबभन्दा पहिला त यो प्राकृतिक विपद अब बढ्दै जाने सिलसिलामा त्यसको सङ्घारमै सबै राजनीतिक दलहरू र यो क्षेत्रमा काम गर्ने सबै साथीहरूलाई राखेर यो एउटा कार्यक्रम सुरु गर्नुभएको छ। माननीय प्रधानमन्त्री त्रिवेणीज्यूलाई म धन्यवाद दिन चाहन्छु र मन्त्रालयलाई धन्यवाद दिन चाहन्छु र म चाहिँ परिचय दिने क्रममा नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्छु केन्द्रीय सदस्य र म विभागीय हिसाबले खेलकुद विभागमा काम गरेको हुँ र अप्ठ्यारो बेलामा यो विपद हेर्ने विभाग छुट्टै हुन्थ्यो तैपनि मलाई चाहिँ यो विभाग हेर्न अतिरिक्त काम दिएको थियो पार्टीले योभन्दा अगाडि अहिले होइन योभन्दा अगाडिको बेलामा मैले काम गरेको छु र विभागीय अध्यक्ष अग्रो हुँदा हुँदै पनि मलाई बाढी र पहिरो भनेर छुट्याएर हेर्न दिएको त्यसमा र म चाहिँ 60 जिल्लाभन्दा बढीमा पुगे पनि थिएँ र व्यक्तिगत रूपमै कुरा भन्नुहुन्छ भने म सिन्धुपाल्चोक जिल्लाबाट जनप्रतिनिधिहरूसित प्रतिनिधित्व गर्छु। चाहे बाढी होस्, चाहे कोभिड होस्, चाहे चाहिँ पहिरो होस्, चाहे भूकम्प होस्, भूकम्पमा मृतकहरूलाई हेर्दा 38% जति मृतक सिन्धुपाल्चोकमा मात्रै थिए। त्यसपछि कोभिडमा सबभन्दा पहिला मान्छे मरेको सिन्धुपाल्चोकमा 9 दिनको फेरि बाढीको कुरा गर्ने हो भने त कुनै पनि ठाउँ बाढी गएर जान लगभग पानी छैन भन्दा हुन्छ सिन्धुपाल्चोक। अब यो एलम्बु र चाहिँ मेलम्चीको त धेरै सेला पनि छैन। जुरेको पहिरोमा एकै ठाउँमै 156 मान्छे मारेको थियो। अब नदी पुर्किएर चाहिँ 3.5 किलोमिटरको ताल भने पनि म त्यो ठाउँबाट प्रतिनिधित्व गर्छु र मैले म अलिकता मलाई प्र्याक्टिस पनि भएको छ लामो समयदेखि यो क्षेत्रमा खट्दाखेरि र म अलिकता आफ्नो अनुभव पनि यहाँ सेयर गर्न पनि चाहन्छु। नीतिगत रूपमा धेरै कामहरू गृह मन्त्रालयले यो पटक पटकका विपदका बेलामा यसलाई न्यूनीकरण गर्ने हिसाबले धेरै नीतिगत निर्णयहरू भइसकेका छ, धेरै काम गर्ने कोसिसहरू पनि भएका छन् र हिजो एउटा माननीय प्रधान गृहमन्त्रीले पार्लियामेन्टमा एउटा कुरा बोल्नु भएको छ, म त्यसको समर्थन गर्न के चाहन्छु भने यो एकद्वार प्रणाली भनेर हामी सबै सिकाउँछौँ। यो विपदको बेलाको तिनवटा फेज, एउटा चाहिँ रेस्क्यु गर्नुपर्ने बेला, अर्को चाहिँ रिलिफको बेला, अर्को रिकन्स्ट्रक्सनको बेला। रिकन्स्ट्रक्सनको बेलामा चाहिँ एकद्वार प्रणाली नभए हुँदैन, एकदमै जरुरी छ। होइन भने त्यो दुईवटा फेजमा एकद्वार प्रणाली भनेर बस्यो भने काम हुन सक्दैन। त्यो चाहिँ ठाउँ हेरेर, अवस्था हेरेर, केसेसहरू हेरेर छोड्नुपर्ने हुन्छ र उदाहरणको लागि कुनै ठाउँमा चाहिँ विपद पर्यो त्यो ठाउँमा चाहिँ रिलिफको लागि चाहिँ अथवा रासन पानी अथवा केही लत्ता कडा सामान दिन्छु भनेर कोही मान्छेले चाहिँ विदेशमा बसिया होला वा कहीँ पैसा कमाएर बसिया होला, उसले केही पैसा लिएर चाहिँ उसको आफ्नै गाउँमा दिन खोज्छ त उसलाई चाहिँ अगडा जा भन्ने मान्ने अनि फिर्ता रकिन्छ, त्यो मिलेन नि, त्यहाँ झगडा हुन्छ। मैले चाहिँ के गरेका थिएँ भने एकद्वार प्रणाली भनिरहनु हुन्थ्यो साथीहरू, यस्तो बेला जो अलिक पनि काम गर्दैन उसले एकद्वार प्रणाली भन्छ है फेरि त्यो राजनीतिक दलहरूमा पनि, किन भन्दा चाहिँ अर्काले लिएर आएकोसँगै गइदिउँ, आफू पनि सँगसँगै हेर्थ्यौँ अनि आफू पनि झस्थ्यौँ भन्ने हुन्थ्यो, यो हाम्रो कमजोरी हो। अब सिन्धुपाल्चोकको कुरा गर्नुहुन्छ भने त्यो जमानामा चाहिँ अब यो बाढी पहिरोको बेलामा पैसाहरू आए त्यस गरी संसारभरिबाट आए, नेपालीहरू संसारमा सबैभन्दा राम्रा मनका मान्छे नेपालीहरू, अप्ठ्यारो परेको छ भने म एउटा घटना बताउन चाहन्छु। उसमा मलेसियामा एउटा काम गर्ने एउटा युवक सिन्धुपाल्चोक होइन बाहिरको हो, उसले 1,00,000 रुपियाँ लिएर आए। मैले चाहिँ तपाईँ के काम गर्नुहुन्छ भनेर सोधेँ, यसो हेरेको हात पट्टि फुटेको छ, पक्कै मजदुरी गर्छ यो मान्छे, सोद्धाखेरि के काम गर्छ भनेको फलाम त्यो कम्पनीमा पिट्ने रहेछ, त्यस्तो हात चले फुटिया, तपाईँले 1,00,000 रुपियाँ लिएर आउनुभयो, तलब पनि पाउनुहुन्छ भनेको नेपाली 35-35,000 कति पाउँछु भन्नु भन्नुभयो उहाँले, जोगिनी कति हुन्छ भने मैले जोगिनु त आज पनि जोगिँदैन भन्नु, कति मिनट लाग्छ त्यो हाडेको लाग्छ सञ्चित गर्नु, तपाईँ यो पैसा चाहिँ 50,000 छोड्नु अरू चाहिँ तपाईँ 12,000 भन्यो भने
अनि उहाँले मान्नु भएन, म यति नै दिन्छु, म दिन आएको हुँ भन्नुभयो। र मैले चाहिँ के सहजीकरण गर्ने गरेको थिएँ भने, जो मान्छे आयो भने पनि गाडीको व्यवस्था गरिदिने, बास बस्ने भए बस्ने व्यवस्था गरिदिने, खाने व्यवस्था गरिदिने, त्यो काम र कतिपयले सामान दिन्छु भन्दा सामान काठमाडौँ उत्पादन पैसा छ तर गाडीमा भाडा छैन, त्यो भाडा पनि दियो अरे। मैले भूकम्पको बेलामा हाम्रो टिमले 28 लाख रुपियाँ भाडा दियो अरे, त्यहाँ भाडा मात्रै है। त्यसो भए त्यस्तो मान्छेहरू पनि आउँछ र हामीले राम्रो व्यवहार गरिदियौँ भने एउटै ठाउँमा एउटै देशबाट एउटै खाले मान्छेहरूले खुरुखुरु पैसा उठाएर ल्याउँछ, त्यो हामीले त्यो पाहुना पालना जान्यौँ भने भन्ने हुन्छ नि, त्यो चाहिँ यहाँ कुरा उठ्यो। यो एकद्वार प्रणाली हुँदैन तर त्यसमा चाहिँ कहाँ जाने हो त, आफू खुसीले नसाड्ने, त्यहाँ प्रहरी प्रशासन स्थानीय जनप्रतिनिधिहरूलाई साथमा लगाएर उहाँलाई त थाहा छ कि कुन ठाउँमा कति गयो कुन ठाउँमा कति गएन, त्यो गएको ठाउँमा पनि कमी कहाँ होला पालिकाभित्र वडाभित्र पनि, त्यसरी पनि अलि हेर्ने व्यवस्था चाहिँ पालिका स्तरमा र स्थानीय प्रशासन प्रहरीले गर्न सक्छ। अब हामी चाहिँ जति कुरा भने पनि कुरा उठ्यो, विपदको बेला सबभन्दा काम गर्ने भनेको सेना नै हो, सशस्त्र प्रहरी नै हो, नेपाल प्रहरी नै हो, अरू एक संसद सरकार नै हो, गृह प्रशासन नै हो। त्यस कारणले गर्दा अब त्यसमा हामीले साथ कसरी पुर्याउने भन्ने विषयमा हामी स्थानीय स्तरमा राजनीतिक दलका कार्यकर्ताहरूले ढङ्ग पुर्याएर काम गऱ्यौँ भने त्यो बढी काम हामीले गर्न सक्छौँ, फेरि सहयोग पुर्याउन सक्छौँ। त्यस्तै उदाहरणको लागि मैले अहिले विभिन्न पालिकाहरूलाई यो यो प्राकृतिक विपत्तिको लागि भनेर बजेट अलि यो पुर्याउ है भनेर मैले फोन गरिरहेको छु, तत्कालै उद्धार गर्नुपर्ने हुन्छ, तत्कालै त्यो चाहिँ पैसा दिनुपर्ने हुन्छ। कतिपय यहाँहरू यो क्षेत्रमा काम गरिरहनु भएको मान्छे मैले अलिकति अनुभव बढी परेको थिएँ भावनाले, सम्माननीय प्रधानमन्त्रीज्यूहरू 25 दिनपछि पुग्नुहुन्छ ठुला घटनामा, पैसा दिँदो भएर आउनुहुन्छ अहिले पुगेको छैन। हामीले त्यही दिन भोलिपल्ट 8 बजे हेलिकप्टरबाट गाडी जान नसक्ने हुनाले साथीभाइलाई भनेर मिलेर हामीले पुर्याएको छ। ल मलाई भन्नुहुन्छ भने सरकारले अक्सिजन सिलिन्डर त लामो समयसम्म नेपालमा ल्याउन सकेन कोभिडको बेलामा, चाइनाबाट सबभन्दा पहिला मात्रै झिकाएको, जति झिकायो नि शुल्क हाँड्यो हामी टिम बनेर होइन। स्वास्थ्य सामग्रीको बारेमा चाइनामा कोभिड सुरु भयो, अब हाम्रो त सिन्धुपाल्चोक छिमेकीमा अब त्यो चाँडो प्रभावित हुने जिल्लाहरू बोर्डरमा बढी पालन भन्ने एउटा सामान्य एउटा आन्दोलनले मैले चाहिँ साथीभाइ जम्मा गरेर पैसा जम्मा गरेर चाइनामा सामान किन पठाएँ र हामीले चाहिँ पहिले नै यो यो हस्पिटलहरूमा चाहिँ डाक्टर साहबहरू र प्यारामेडिक्सहरू नर्स धेरै मरिसकेका थिएन, मर्न थालेका थिए, डाक्टर के थियो बिरामी नजान्थे राखिन गएर हिँड्ने बेला थियो र हामीले चाहिँ के गर्नु त्यो बेला भने हाम्रो पनि नगर्नु भयो, सबैको कोभिड बिमा गरिदियौँ हामी काङ्ग्रेस पार्टीले 618 जना कोभिड बिमा गरिदियौँ, एम्बुलेन्स चालक नै हिँड्ने भयो सबैको, हामीले त गाडी नै मैले पनि मेरो व्यक्तिगत चढ्ने चिज चाहिँ एम्बुलेन्स बनाइदिए हो त्यो बेला र हामीले 5 जना गाडी राखेका थियौँ भयो र त्यो बेला ओसार र हामीलाई सहयोग हो भने जनप्रतिनिधिहरू चाहिँ अलिक भोटको पनि महत्त्वकाङ्क्षी हुन्छ नि, जीवनमा दुःख गऱ्यो भने केही भेट लाग्यो भनेर केटाहरूले चाहिँ कतिपय त यो के भन्छ त्यो गाउन चाउन त्यो केही पनि छैन अथवा चाहिँ पिटी सेट केही पनि छैन त्यो ओसारे, तर पछि हामीले पर्याप्त ल्याएर बाँड्यौँ र एम्बुलेन्स चालकहरू त्यो कोभिडमा हामीले गऱ्यौँ अलिकति सहजको काम गर्नलाई। र बाढी पहिरोको बेलामा मैले के भनेको थिएँ भने कोही दुर्घटना पऱ्यो हामी राह बाँड्न जाँदा काम गर्न जाँदा भने 10 लाखको दरले परिवारलाई हामी सुन्न सक्छौँ आफ्नो परिवार, अनि त्यसमा के हुन्छ भने जनप्रतिनिधिहरू भयो भने जनप्रतिनिधिहरूबाट चाहिँ बढी विश्वास हुन्छ, त्यहाँ दिने पैसा हुन्छ उनीहरूसँग, त्यस कारणले त्यो त्यो जनप्रतिनिधिहरूलाई बढी प्रयोग गर्दाखेरि पनि बढी सहिलो हुनसक्छ। र अहिले यहाँ यो चाहिँ यो चाहिँ के भन्छ आपतकालीन भनिएका कुराहरू आयो, अब प्रशासन प्रहरीहरूले त रात्रि ड्युटी गरेर आउँछ, जनता सुतेर आउँछ, बाढी आयो काठमाडौँमा बाढी आयो भने सुरुमा हामी कन्द्रीका बजारहरू सबै बगाउन सक्छ नि, त्यो राति चाहिँ त्यो भन्जी बजाइदिने काम गर्दाखेरि ठुलो सङ्ख्यामा मानवीय क्षति हुनबाट जोगिन्छ, यो राम्रो कुरा हो, यसलाई अझ अझ त्यो अझ त्यसलाई त्यो सायद बचाउने कुरा चाहिँ यसलाई अझ प्रभावकारी बनाउन सक्यो भने ज्यान बचाउने मात्रै होइन 5-6 किलोमिटर 10-20 किलोमिटर माथि बाढी आइरहेको छ तलसम्म जान्छ नि, त्यसलाई पर पायो भने उसले धनमाल पनि बचाउन सक्दो रहेछ, त्यसले यो त्यो ज्यान मात्रै त्यो पनि भन्छ, त्यसैले त्यो साइलेन्ट बजाउने कुरालाई पनि विशेष जोड दिनुपर्ने कुरा चाहिँ हुन्छ। र र अब यो हामीले अहिले चाहिँ हिजो माननीय प्रधानमन्त्रीज्यूबाट हामीले सुन्यौँ
त्यसलाई फन्ड यति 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 भन्ने बारेमा। अब यसमा चाहिँ कुरा के हो भनेदेखि चाहिँ कुन कुन जिल्ला कति बढी प्रभावित छ, पहिला के थियो पहिलाको अवस्था, हुन त बाढी पहिरो पहिला आयो भने त्यही हुन्छ भन्ने छैन नि, तैपनि यो भूकम्पले बढी ठुल्ठुलो बनाएको जिल्लाहरूमा चाहिँ त्यो पहिरोहरू सानो कारणले पनि पहिरो जाने सम्भावना बढी हुँदछ, त्यो हल्लाएर एकदम ठुल्ठुलो बनाएको अनि घाम लाग्ने पानी पर्ने छिद्राहरू हुने पानी पर्ने जाने, अब त्यस्ताहरूलाई पनि अलिकता चाहिँ हेर्नुपर्ने। र म त अब एउटा कुरा के हुन्छ भने गृह मन्त्रालयबाट एउटा चाहिँ एउटा प्रस्ताव पनि जाओस् कि हाम्रो प्राकृतिक विपत्ति जो हामीले बेहोरिरहेछौँ यो चाहिँ कुनै आकस्मिक मात्रै छैन, यो क्यालेन्डर वाइज छ नि, त्यसका लागि क्यालेन्डरमा बनाएर दिएको हो, आज दार्चुलामा पर्ला भने सिन्धु बाजुमा पर्ला, पछि चाहिँ महत्व यहाँ पर्ला, अर्को सरकार यहाँ पर्ला, वा सोलुखुमा पर्ला, वा जुम्लामा पर्ला, वा उम्लामा पर्ला, यो कुरा एक्लै हो, कतै न कतै पर्छ भन्छ, यो कुरा पक्का छ। झन् यसपालि त यो चाहिँ मौसम विधाहरूले अथवा जियोलोजिस्टहरूले पनि झन् अब यो त ठुलो चाहिँ प्रलय हुन्छ, जस्तै गरी अहिले चाहिँ सबैले फर्कमान पारिरहेको बेला पनि छ, र यो बजेटिङमा पनि कतिपय ठाउँमा चाहिँ नदीका कारणले सानोसम्म पैसा नहालेको कारणले गर्दा पनि नदीको भावलाई रोक्न नसक्नेले बौला हिँडेको अवस्था हुन्छ। अब यो बजेट विनियोगमा कुन कुन ठाउँमा बढी खतरा हुन्छ, बाढीले खतरा कहाँ कहाँ छ, पहिरोले खतरा कहाँ कहाँ छ, र भोलि पनि हुनसक्यो कि के हो, फेरि एउटा जिल्लामा भएको एउटा ठाउँमा भएको भन्नाले त्यो सोरिँदै सोरिँदै त्यसले त धेरैलाई बोक्छ, त्यस कारण त्यो मुहानै थुन्न सक्यो भने, मुहानमै न्यूनीकरण गर्न सक्यो भने त्यो राम्रो हुने हुनाले बजेट व्यवस्थामा समेत पनि गृह मन्त्रालयबाट 17 जिल्लाबाट ल्याएको सुझाव दिँदाखेरि उचित हुन्छ भन्नेवाला यो लङ टर्म। र आज यहाँ बैठकमा आउनु अगाडि हामीले आकस्मिक रूपमा हाम्रो विभागका साथीहरूसँग 850 को हारारी चाहिँ घटना रूप खन्चु मेरो विपदको कारणले भयो भने 3052 मान्छेहरूको दुःखद मृत्यु भएको छ, 791 मान्छेहरू बेपत्ता हुनुभएको छ, त्यस्तै 4000 बढी घाइते हुनुभएको छ, यसरी चाहिँ प्रभावित परिवारहरू 85000 बढी परिवारहरू प्रभावित हुनुभएको छ, यसरी हेर्दाखेरि एभरेजमा 8500 बढी प्रत्येक वर्ष चाहिँ विपदबाट मञ्चुजन्य विपदबाट प्रभावित परिवार देख्न सकिन्छ। र यसरी हेर्दाखेरि हाम्रो सबैभन्दा बढी चाहिँ ल्यान्डस्लाइडको पहिरोको कारणले बढी मृत्यु भएको हाम्रो तथ्याङ्कले देखाउँछ, र विशेष गरी 2020 सबैभन्दा बढी विगत 12-13 वर्षको तथ्याङ्क हेर्दा 2020 सबभन्दा बढी मानिसको मृत्यु भएको तथ्याङ्कले देखाएको छ, त्यस्तै 2014 चाहिँ सबैभन्दा बढी बाढीको कारणले मान्छे मानवले प्रभावित भइरहेको छ, र प्रभावित हुनेको सङ्ख्यामध्येमा बाढीको कारणले नै प्रभावित हुने तथ्याङ्कले देखाइरहेको छ, र 2020 अगाडि चाहिँ जुन रेसियोमा पहिरो गइरहेको थियो त्यो रेसियोमा नै मानिसको मृत्यु बाढी गइरहेको त्यही अनुसारमै मानिसको मृत्यु हुने तथ्याङ्कले देखाएको छ, तर 20 पछाडि 21 चाहिँ बाढीको घटनामा तलमाथि हुँदाखेरि पनि मान्छेको मृत्यु हुने घटना चाहिँ क्रमशः घट्दै गएको नै तथ्याङ्कले देखाइरहेको छ, भने पहिरोको घटना पनि 2020 पछाडि पहिरोको घटनामा तलमाथि हुँदाखेरि पनि मान्छेको मृत्यु हुने घटना चाहिँ घट्दै नै गइरहेको तथ्याङ्कले देखाइरहेको छ, र गत वर्षको तथ्याङ्क हेर्ने हो भनेदेखि गत वर्ष चाहिँ पुराना तथ्याङ्कको तुलनामा कमभन्दा कमै क्षति भएको देखिन्छ, 63 मृत्यु भएको छ भने 30 मान्छेहरू बेपत्ता हुनुभएको तथ्याङ्क छ, यो भनेको चाहिँ पुराना वर्षहरूभन्दा कम क्षति भएको तथ्याङ्क हो, र गत वर्षको तथ्याङ्क हेर्दाखेरि कोशी प्रदेश बढी प्रभावित देखिन्छ भने लुम्बिनी प्रदेश त्यस पछाडि गण्डकी प्रदेश यो अनुसारको चाहिँ हामीसँग तथ्याङ्क छ। अब यस वर्ष पुरानाको सामान्य मैले प्रस्तुति गरेपछि यस वर्षमा चाहिँ जल तथा मौसम विज्ञान विभागले 70 बढी वर्षा हुने आकलन गरेको छ, र विशेष गरी गण्डकी प्रदेशमा र मध्य प्रदेशमा चाहिँ अझ बढी केही ठाउँहरूमा अलिक बढी नै वर्षा हुने आकलन गरेको छ। नेक्स्ट स्लाइड। र त्यो जल तथा मौसम विज्ञान विभागले जुन आकलन गर्यो त्यो आकलनको आधारमा हामीले संयुक्त राष्ट्र सङ्घको युएनआरसिओ कार्यालयको प्राविधिकहरू सहित हाम्रो प्राधिकरणका टेक्निकल टिमहरू सबै हामी बसेर चाहिँ विश्लेषणको तथ्याङ्कहरू विगतका तथ्याङ्कहरूको विश्लेषण गऱ्यौँ, र विपदको प्रभाव मोडेलहरूको पनि विश्लेषण गऱ्यौँ, गत वर्षहरू
कति क्षति हुन्थ्यो र त्यसको वास्तव अनुमान के गरियो र के वास्तविकता आयो भन्ने कुराको स्टडी गऱ्यौँ। जल तथा मौसम विज्ञान विभागले यस वर्ष हुनसक्ने सम्भावित पूर्वानुमानको र गत वर्ष यो वर्ष चाहिँ विशेष गरी कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा चाहिँ भूकम्प गयो र अलिकति लामो देशव्यापी रूपमै जुन ढङ्गले डढेलो भयो यसको कारणले यी सबै कुराको विश्लेषण गर्दा हामीले यो वर्ष मोटामोटी 18 लाखभन्दा बढी जनसङ्ख्या चाहिँ कुनै न कुनै रूपमा प्रभावित हुन्छन् अर्थात् 4,12,000 घरधुरी कुनै न कुनै रूपमा प्रभावित हुने अनुमान गऱ्यौँ र यसरी गर्दाखेरि 83,000 घर परिवारलाई चाहिँ प्रत्यक्ष रूपमै उहाँहरू प्रभावित हुनुहुन्छ भन्ने विश्लेषण छ भने 18,000 घर परिवारलाई चाहिँ कुनै न कुनै हामीले राहत र उद्धारको कार्यमै हामी खटिनुपर्ने हुनसक्छ भन्ने हाम्रो अनुमान छ। नेक्स्ट स्लाइड। र यसरी हेर्दाखेरि सबैभन्दा बढी प्रभावित कोशी प्रदेश देखिन्छ। कोशी प्रदेशमा चाहिँ लगभग हाम्रो 4.5 लाख नियरली 5 लाख मान्छेहरू प्रभावित हुने अनुमान छ। यसरी हेर्दा सुनसरी चाहिँ बाढीको कारणले सुनसरी जिल्ला अलि बढी प्रभावित हुने त्यसपछि झापा प्रभावित हुने देखिन्छ भने अरू पहाडी जिल्लाहरू चाहिँ पहिरोको कारणले केही प्रभावित हुन सक्छन्। यसरी हेर्दा 22,000 घर परिवार चाहिँ प्रत्यक्ष प्रभावित हुन सक्ने देखिन्छ भने 5,000 घर परिवारलाई कुनै न कुनै रूपमा राहत दिनुपर्ने हुनसक्छ। मध्य प्रदेशमा पनि चाहिँ सबैजसो जिल्लाहरू नै बाढीको कारणले प्रभावित हुन्छन् त्यसमध्ये रौतहट जिल्ला अलि बढी प्रभावित हुने देखिन्छ। यो मध्य प्रदेशमा चाहिँ 20,000 घर परिवारलाई प्रत्यक्ष प्रभावित हुन्छन् भने 4,000 घर परिवारलाई कुनै न कुनै रूपमा राहत र उद्धार गर्नुपर्ने हुनसक्छ। त्यस्तै बागमती प्रदेशमा चाहिँ चितवन चाहिँ बाढीको कारणले बढी प्रभावित हुने देखिन्छ भने अन्य जिल्लाहरू चाहिँ पहिरोको कारणले प्रभावित हुने देखिन्छन्। यो बागमती प्रदेशमा चाहिँ लगभग 35,000 हारारी घर परिवार प्रभावित हुने देखिन्छन् भने 7,000 घर परिवारलाई चाहिँ हामीले प्रत्यक्ष रूपमा उहाँहरू प्रभावित हुने देखिन्छ भने 1,500 घर परिवारलाई चाहिँ पुरै नै रूपमा उद्धार र राहत गर्नुपर्ने हुनसक्छ। त्यस्तै नेक्स्ट स्लाइड। गण्डकीमा हेर्दाखेरि चाहिँ 25,000 घर परिवार चाहिँ कुनै न कुनै रूपमा प्रभावित हुँदाखेरि विशेष गरी गण्डकी प्रदेशमा को चाहिँ नवलप्रकाशी पश्चिम चाहिँ बाढीको कारणले र अन्य जिल्लाहरू चाहिँ पहिरोको कारणले प्रभावित हुने देखिन्छन्। यसरी हेर्दा 5,000 घर परिवार प्रत्यक्ष रूपमा प्रभावित हुने र 1,000 घर परिवारलाई चाहिँ राहत र उद्धार गर्नुपर्ने हुनसक्छ। त्यस्तै लुम्बिनी प्रदेश चाहिँ सबै धेरैजसो प्रभावित जिल्लाहरू बाढीको कारणले प्रभावित हुने देखिन्छन् र 15,500 घर परिवार चाहिँ प्रत्यक्ष रूपमा प्रभावित हुने देखिन्छन् भने 3,000 घर परिवारलाई चाहिँ राहत र उद्धार दिनुपर्ने हुनसक्छ। त्यस्तै कर्णाली प्रदेशमा चाहिँ हाम्रो तुर्खेत चाहिँ बढी बाढीले प्रभावित हुने जिल्लाको रूपमा रहेको छ भने अन्य जिल्ला चाहिँ पहिरोको कारणले प्रभावित हुन सक्छन्। यसपालि चाहिँ कर्णाली प्रदेशमा चाहिँ भूकम्प पनि गएको कारणले गर्दा पहाडहरू केही चिरातिर परेका छन्। त्यसले गर्दा त्यो चिरा परेको ठाउँमा पानी पसेर चाहिँ पहिरोको जोखिमलाई झन् बढाएको छ। त्यस कारणले 5,000 घर परिवार चाहिँ प्रत्यक्ष रूपमा प्रभावित हुनसक्ने हाम्रो आकलन छ। 2,500 घर परिवारलाई चाहिँ हामीले कुनै न कुनै रूपमा राहत र उद्धारको कार्य गर्नुपर्ने हुनसक्छ भने अन्तिम सुदूरपश्चिम प्रदेश चाहिँ मा चाहिँ चाहिँ कैलाली र कञ्चनपुर चाहिँ बाढीको कारणले र अन्य जिल्लाहरू चाहिँ पहिरोको कारणले प्रभावित हुनसक्ने देखिन्छ। जसमा चाहिँ 5,500 घर परिवार चाहिँ प्रत्यक्ष प्रभावित हुन्छन् भने 1,500 घर परिवारलाई चाहिँ हामीले राहत र उद्धार दिनुपर्ने हुनसक्छ। यो हाम्रो अहिलेसम्मको चाहिँ सम्भावित जोखिमको आकलन हो भने मनसुन सुरु हुनु अगाडि माननीय गृहमन्त्रीज्यूले पनि यही कार्यकक्षामा हामी छलफल गर्दाखेरि केही निर्देशन दिनुभएको छ। त्यस्तो निर्देशन पश्चात केही कामहरू अगाडि बढाइएको छ। त्यो काम अनुसार यो एउटा चित्र यहाँ देख्न सकिन्छ। त्यो चित्रले चाहिँ हाम्रा कतिपय जोखिममा परेका सडकहरू छन् पुलहरू छन् जुन चाहिँ ढुङ्गा गिटी बालुवा यस्ता गेग्रा थुप्रिएको कारणले गर्दाखेरि चाहिँ संरचनामै जोखिममा छन् भने त्यसलाई तत्काल चाहिँ हटाउनको निम्ति ती र जोखिमलाई हटाउनको निम्ति सम्बन्धित निकायहरूलाई हामीले निर्देशन गरिसकेका छौँ। त्यस्तै यस्ता जोखिममा रहेका रणनीतिक टेलिफोन टावरहरू हाइड्रेसन लाइनहरू रणनीतिक रूपमा रहेका बिजुलीका पुलहरू छन् भने पनि सुरक्षित गर्नको निम्ति स्थानीय तह जिल्लाले त्यसको आइडेन्टिफाई गर्ने र सम्बन्धित निकायहरूले यसलाई चाहिँ सुरक्षित अवस्थामा राख्ने भन्ने हामीले निर्देशन गरिसकेको अवस्था छ। समन्वय गरेको अवस्था छ। त्यस्तै एउटा रौतहटको एउटा यो डुबानको एउटा चित्र हो र यहाँ चाहिँ कसरी एउटा हामीले सामान्य रौतहटमा अथवा तराईमा कसरी डुबान हुन्छ भन्ने कुरोमा भारतबाट बनाएका कतिपय बाँधहरूको कारणले पनि डुबान हुन्छ भन्ने कुरा एउटा स्टडी गरेका थियौँ। त्यसको सामान्य चित्र हो। त्यसमा अब जस्तै यो बाँधको कारणले गर्दा यो सामान्यतः हिउँदको अवस्थामा पनि यो खालको डुबान हुने अवस्था छ भने बर्खामा त पक्कै पनि डुबान हुन्छ र त्यो अलिकति नेक्स्ट स्लाइडमा जाउँ।
त्यसमा चाहिँ के छ भने त्यो टुवालबाट हटाउने निम्ति चाहिँ हाई लेभलमा बसेको बैठकहरूले नेपाल भारतका बैठकहरूले चाहिँ एउटा पानीको प्रवाहलाई चाहिँ सहज ढङ्गले प्रवाहित हुन दिनको निम्ति बिचमा केही ठाउँमा होम पाइपहरू राखेर बाहिर पानीको प्रवाहलाई सहज गराउने निम्ति कार्य भएको छ. तर त्यो चाहिँ कतिपय ती पानी चाहिँ फ्लो हुने पाइपहरू चाहिँ बन्द भएको कारणले गर्दाखेरि पानीहरू रोकिन सक्छ भनेर नेपाल भारतका चाहिँ शिवापति जिल्लाका प्रमुख जिल्ला अधिकारीले आफ्ना समकक्षी उता भारतका डिस्ट्रिक्ट म्याजिस्ट्रेटसँग सम्पर्क गरेर चाहिँ समन्वय बैठक गरेर त्यो नालाहरू सफा गर्नको निम्ति पनि गृह मन्त्रालय मार्फत जिल्ला प्रशासन कार्यालयलाई अनुरोध भएर गएको छ. त्यसका साथै हामीले चाहिँ फ्लाइङ स्क्वाड तत्कालै कुनै पनि घटना घटियो अथवा सम्भावित जोखिम स्थान थापको पहिचान भएको ठाउँमा चाहिँ फ्लाइङ स्क्वाड टिमहरू चाहिँ परिचालन गर्नको निम्ति कतिले पठाइसकेको छ भने कहिले चाहिँ तयारी अवस्थामा राखिएको छ. त्यस्तै खोज र उद्धारका निम्ति चाहिँ कतिपय अपुग स्रोत सामग्रीको व्यवस्थाको निम्ति सहयोगी संस्थाहरू विकास साझेदारसँग निजी क्षेत्रसँग बैठक भएको छ. त्यस्तै सरकार निकायसँग संवादको निम्ति चाहिँ मोबाइल एप्सको बनाएको छ. अहिले भाइबर ग्रुपमा हाम्रो लगभग 7,500 जति चाहिँ ग्रुपमा जोइन भइसक्नु भएको छ. धाँधा पूर्णको लागि विभिन्न स्थानीय तहलाई चाहिँ अघि मैले भनेको जोखिमपूर्ण ठाउँमा धाँधा पूर्णको लागि स्थानीय तहलाई भर्चुअल बैठक मार्फत अनुरोध गरिएको छ भने ढुवानी लगायतका कुराहरू सहजीकरण गर्न यातायात व्यवसायसँग छलफल गरिएको छ. त्यस्तै हेल्प डेस्कको स्थापना गर्न घटनास्थलमा आवश्यकता आधारमा हेल्प डेस्क स्थापना गर्नको निम्ति सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरू सम्बन्धित पालिकाहरूलाई अनुरोध गरिएको छ. त्यस्तै निजी हेलिकप्टरहरूको आवश्यकता अनुसार परिचालन गर्नको निम्ति उहाँहरूसँग पहिले नै गृह मन्त्रालय छलफल गरेर आवश्यक समन्वय अगाडि बढाइएको छ. विपत्तिको समयमा महिला बालबालिका सङ्कटसम्म समुदायलाई सहजता प्रदान गर्नको निम्ति जेडसी इकाइ स्थापना गर्नको निम्ति अनुरोध जिल्ला प्रशासन कार्यालय निर्देशन गरिएको छ भने हामीले सूचना प्रविधि मन्त्रालय नेपाल टेलिकम लगायत निकायसँग चाहिँ विपदको समयमा चाहिँ फ्री इमर्जेन्सी कलहरूको व्यवस्था गर्नको निम्ति चाहिँ हामीले समन्वय बैठक गरेका छौँ र उहाँहरूले चाहिँ प्राविधिक रूपमा चाहिँ अनुकूल भयो भने यसलाई हामी लागू गर्छौँ भनेर भन्नुभएको छ. भने खोज र उद्धार र राहतका सामग्रीहरू चाहिँ अनलाइन पोर्टल विपद पोर्टलको अनलाइन सिस्टम गोदाम इन्भेन्ट्रीमा चाहिँ प्रविष्टि गर्ने काम भइ नै राखेको छ. जसरी हामीले प्रविष्टि गर्दा हामी यसरी त्यो सिस्टममा हामी यसरी सबै सामग्रीको विवरण यसरी हेर्न सक्छौँ. अब सञ्चार सूचना र सञ्चार व्यवस्थापन गर्न हामीले डिएचएमले दैनिक बुलेटिन प्रकाशन गर्छ भने राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र एनयुसीमा 24 घन्टा हटलाइन टेलिफोन नम्बर टोल फ्रीको रूपमा 1149 रहेको छ भने जल तथा मौसम विज्ञान विभागको 1155 नम्बरको टोल फ्री सेवालाई पनि प्रभावी रूपमा सञ्चालन गर्नको लागि भनिएको छ. 1155 चाहिँ एसएमएस दिने बाढीको पूर्व जानकारीको एसएमएस दिने प्रणालीको व्यवस्थापन गरिएको छ. यस वर्ष गरेका तयारी र स्रोत साधनको अवस्थामा चाहिँ हामीसँग लगभग 6,78,36,00,000 विभिन्न तहमा रहेको विपद व्यवस्थापन कोषमा चाहिँ रकम मौजात छ भने खाद्य तथा व्यापार कम्पनी लिमिटेडसँग चाहिँ हामीलाई 73 हामीले जुन अनुमान गरेका छौँ 73,000 घर परिवार प्रभावित हुन्छन् भनेर त्यो 73,000 घर परिवारलाई चाहिँ 15 दिनलाई न्यूनतम व्यवस्थापन हुने उहाँहरूलाई चाहिँ पुग्ने मौजात चामल त्योभन्दा बढी नै चामल हामीसँग खाद्य तथा व्यापार कम्पनी लिमिटेडसँग अवस्थामा छ. त्यस्तै यो वर्ष लगभग 30,000 जति चाहिँ नेपाली सेना नेपाल सशस्त्र परिबल नेपालका लगभग 30,000 जति सुरक्षाकर्मीहरू चाहिँ तालिका जनशक्ति परिचालन गर्ने गरेको उहाँहरूले सम्बन्धित सुरक्षा निकायहरूले योजना बनाउनु भएको छ. त्यस्तै गरी हामीसँग प्रतिकारका सामग्रीहरू तारपोलिन टेन्ट ब्ल्याङ्केट स्लिपिङ म्याट किचन सेट लगायतका कुराहरूको पनि हामीसँग इन्भेन्ट्री राखेको छौँ भने बेली ब्रिजहरूको चाहिँ सडक विभागले रणनीतिक मार्गहरू रोकियो भने त्यसलाई सहज ढङ्गले खोलाउनु चाहिँ बेली ब्रिजको व्यवस्थापन गरेको छ. त्यसमा चाहिँ केही अपुगहरू छ हामीसँग सडक विभागलाई यो विषयमा जानकारी पनि गराएका छौँ र अहिले कार्यकारी समितिको अस्ति बसेको बैठकले पनि स्पष्ट रूपमा निर्णय नै गरेको छ. त्यस्तै प्राधिकरणले चाहिँ साइरन त्यो साइरनमा एकचोटि क्लिक गरिदिन्छ. सूचना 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 जल तथा मौसम विज्ञान विभागका अनुसार अबका 3 दिनसम्म पानी पर्ने सम्भावना रहेकोले धान काटिसकेको भए जति सक्दो छिटो भित्राउने र नकाटेको भए 3 दिनसम्म धान नकाट्न हुन अनुरोध छ. स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र राष्ट्रिय सुनारी गाउँपालिका पार्टी सूचना सूचना सूचना
विभिन्न 34 स्थानमा चाहिँ हामीले पाइलट प्रोजेक्ट रूपमा प्राधिकरणले जडान गरेको छ र हामीले सम्बन्धित स्थानीय तहहरूलाई आवश्यकता अनुसार महत्त्वपूर्ण रणनीतिक ठाउँमा जोखिमपूर्ण ठाउँहरूमा यस्तै साइरन जडान गर्नको निम्ति अनुरोध पनि गरेका छौँ र केही स्थानमा चाहिँ साइरन यो जडानको काम अगाडि बढ्न लागिरहेको छ। त्यस्तै विभिन्न महत्त्वपूर्ण जोखिमपूर्ण यो वर्ष नै 14 स्थानहरूका ठाउँहरूमा चाहिँ जोखिमयुक्त जिल्लाका केही 14 स्थान जोखिमपूर्ण ठाउँको चाहिँ पहिरोको अध्ययन भइसकेको छ र यसको जोखिमलाई कम गर्नको निम्ति सम्बन्धित स्थानीय पालिकाहरूलाई पठाइएको छ रिपोर्ट भने सम्बन्धित यता मन्त्रालयले पनि यसको जोखिमलाई न्यूनीकरण गर्नको निम्ति रिपोर्टहरू पठाउने काम भएको छ र खोज र उद्धारका सामग्रीहरूमा 2744 खोज र उद्धारका सामग्रीहरू चाहिँ 9 जिल्ला 65 स्थानीय तह र 2 सुरक्षा निकायले चाहिँ विभिन्न किसिमका स्थानीय सामग्रीहरू वितरण गरिएको छ। यो चाहिँ प्राधिकरणबाट भएको हो भने लगभग हामीसँग 1 लाखभन्दा बढी स्वयंसेवकहरू चाहिँ हाम्रो हुनुहुन्छ। त्यो चाहिँ हाम्रो स्वयंसेवक व्यवस्थापन प्रणाली निर्माण गरिएको छ र त्यो व्यवस्थापन प्रणालीमा उहाँहरूको डिटेल विवरणसहित उहाँहरूले के कुन सेक्टरमा तालिम लिनुभएको लगायतका विषयसहितको हाम्रो स्वयंसेवक व्यवस्थापन प्रणाली छ र यसलाई व्यवस्थापन गर्ने कार्यविधि पनि हामीसँग छ भने यो कार्ययोजनालाई कार्यान्वयन गर्नको निम्ति सबै सङ्घीय सरकार सबै मन्त्रालय विभाग सुरक्षा निकायहरू अहिले मनसुन पूर्व तयार प्रतिकार कमान पोस्ट प्रदेश सरकार जिल्ला विवाद व्यवस्थापन समिति स्थानीय विवाद व्यवस्थापन समिति लगायत सम्पूर्ण सबैको साझा प्रयास र सहकार्यबाट यो कार्ययोजना कार्यान्वयन हुनसक्छ भने मनसुन पूर्व तयार प्रतिकार कमान पोस्ट चाहिँ गृह मन्त्रालयको विपद तथा द्वन्द व्यवस्थापन महाशाखा प्रमुखज्यूको संयोजकत्वमा सम्बन्धित मन्त्रालयका सहसचिवहरू महानिर्देशकहरू सबै रहेको चाहिँ एउटा कमान पोस्ट बनाइएको छ र यो कमान पोस्टले चाहिँ घटना घट्ने बित्तिकै तत्कालै चाहिँ व्यवस्थापन गर्ने गरीको कार्य सञ्चालन गर्छ र यसमा चाहिँ संसार जगत लगायत सबै राजनीतिक दलहरू सबैको भूमिकाको अपेक्षा गरिएको छ। हस्त नमस्कार, धन्यवाद। धन्यवाद डाक्टर डिजन भट्टराई। अब राजनीतिक दलको भूमिका ऐनले दिएको चाहिँ क्षेत्राधिकार लगायतका विषयहरू र स्वयंसेवक खटाउँदाखेरि